water is like an investment. No one pours water into a broken container. And your business is that container. So it has to be strong, trustworthy, and ready to grow. Today we have with us Mr. Pradeep Sikdel, chartered accountant and an entrepreneur. We'll be discussing about businesses and policies. एकदम खतरा स्टुडेन्ट होइन म तीनजना चाहिँ मेरो दाइ दिदी म कान्छो र ती तीनजना मध्ये चाहिँ सबभन्दा नपढ्ने भनौँ न ग्रेड वाइज चाहिँ सबभन्दा कम मार्क्स ल्याउने चाहिँ म थिएँ सो त्यो पनि नेपालको मार्केट अलिक सेन्सिटिभ नै छ बिजनेसहरू ग्रो गरेका छन् तर धेरै बिजनेसहरू डुबे पनि छन् यो बिचमा होइन 2014 मैले यसो सम्झना गर्छु मेरो लाइफको एस्पिरेसन चाहिँ 40-50 हजारको जागिर भए चाहिँ म जिन्दगी कटाउँथेँ होला जस्तो लाग्थ्यो स्पेसली टेकमा चाहिँ रिटेनिङ यर इम्प्लोइ इज द बिगेस्ट इस्यु होइन विदाउट इम्प्लोइ कम्पनी त रन गर्दैन मलाई खासै जरुरी लाग्दैन टेक्निकल स्किल्स अरू स्किल्सहरू मलाई चाहिँ जरुरी के लाग्छ भन्दाखेरि उसँग त्यो इन्टिग्रिटी छ कि छैन त्यो अनेस्टी छ कि छैन आई वान्ट टु बिल्ड अ लाइभली कम्पनी जहाँ चाहिँ कुनै व्यक्ति हुनु र नहुनुमा खासै फरक नपरोस् त्यो भन्ने मात्र इट्स भेरी टफ लोन लिएर मलाई बिजनेस भन्दा लोन कसरी रिपे गरौँ त्यही सोच्दाखेरि म लोनै लिन्न या त लोन लिएर बिजनेस स्टार्ट गर्ने बिजनेसै म गर्न सक्दिनँ कि गभर्मेन्टको रोल भनेको सधैँभरि क्याटलिस्ट हो उसले बिजनेस गर्ने होइन बिजनेस गर्ने इन्भाइरोमेन्ट बनाइदिने हो होइन सबभन्दा फेलियर भएकै त्यही हो वेलकम टु द पोडकास्ट प्रदीपजी हाउ आर यु एकदम आई एम गुड एन्ड गुड या Okay, so before we dive in, could you introduce yourself to all our listeners and share a bit about who you are and what you do? पहिला 5 वर्ष अगाडि चाहिँ आफूलाई चार्टर्ड अकाउन्टेन्ट भन्थेँ अहिले चाहिँ उद्यमी भन्छु म उद्यममा लागेको छु धेरैवटा भेन्चरहरू चाहिँ इस्टाब्लिस गर्न खोजिरहेको छु सो पेसाले चाहिँ चार्टर्ड अकाउन्टेन्ट हो ओके सो हामीले सुन्दाखेरि चार्टर्ड अकाउन्ट इज अ टफ टु होइन एउटा टफ विषय पनि हो धेरैले गर्न खोज्छन् धेरैजना क्लियर पनि हुँदैनन् धेरैजनाको कुनै न कुनै पेपरमा अर्की पनि रह हुन्छ सो यो चार्टर्ड अकाउन्टेन्ट नै बन्छु भन्ने पहिलेदेखि थियो कि त्यो बिचमा पढ्दा पढ्दै आएको त्यो आइडिया चाहिँ ल म चार्टर्ड अकाउन्टेन्ट या फाइनेन्स सेक्टरमा जान्छु सुरुमा के छ त्यसमा लाइफमा चाहिँ जहिले पनि युनिक कुरा गर्छु भन्ने नै थियो एस्पिरेसन बच्चादेखि नै अनि एकदम खतरा स्टुडेन्ट होइन म तीनजना चाहिँ मेरो दाइ दिदी म कान्छो र ती तीनजना मध्ये चाहिँ सबभन्दा नपढ्ने भनौँ न ग्रेड वाइज चाहिँ सबभन्दा कम मार्क्स ल्याउने चाहिँ म थिएँ अनि ड्याडहरूले चाहिँ एमबिए गर भन्नुहुन्थ्यो बिबिएस सकाएको थिएँ बिबिएससम्म त अब जस्ट क्लासै नगरी नि पास भइयो अनि त्यसपछि एमबिए गर्ने कुरा चल्यो घरमा अनि मैले चाहिँ होइन एमबिए त सबैले गर्छन् मैले चाहिँ अनकमन कुरा गर्नुपर्छ म सिए गर्छु भनेर अलिकति गरौँको कुरा बोक्नु खोजेँ मलाई गाह्रो पनि भयो लगभग 7 एटेम्प्ट लाग्यो मलाई सिए पास गर्न हजुरले भने जस्तो त्यति सजिलो थिएन जर्नी एउटा एभरेज स्टुडेन्टलाई सिए बन्न कठिनै थियो तर जसोतसो पार गरेँ लगभग 8 वर्ष मैले सिएको जर्नी चाहिँ तय गरेँ र त्यसपछि 30 वर्षको उमेरमा चाहिँ म चार्टर्ड अकाउन्टेन्ट भएँ र त्यसपछि केही समय फर्म त्यसपछि विभिन्न उद्यमहरूमा चाहिँ लागिरहेको छु ओके ग्रेट यो एउटा अहिलेको भाइ बहिनीहरूलाई पनि एउटा सिक्नै हो कि मेहनत चाहिँ गर्ने नै हो सिए टफ हो तर मेहनत गऱ्यो भने अवश्य निस्किन्छ र पास पनि भइन्छ र काम पनि गर्न मौका पाइन्छ ओके यसो तपाईँको बारेमा यसो पढ्दाखेरि यसो प्रोफाइलहरू हेर्दाखेरि तपाईँ प्रोफाइलहरू हेर्दाखेरि तपाईँ चार्टर्ड अकाउन्टेन्टबाट एडभाइजरीबाट एन्टरप्रेन्योरसिप प्राइभेट इक्विटी सो धेरै कुरामा हात हाल्नुभएको छ यो आइडिया कहाँबाट आयो किनकि नर्मल व्यक्ति लाइक एउटाबाट दुईवटा भन्छ नि हामीले दुईवटा नाउँमा खुट्टा राख्नुहुन्न होइन हामी नै डुब्छौँ त्यस्तोमा सो त्यो पनि नेपालको मार्केट अलिक सेन्सिटिभ नै छ बिजनेसहरू ग्रो गरेका छन् तर धेरै बिजनेसहरू डुबे पनि छन् यो बिचमा होइन यो केसमा तपाईँले हाउ यो दिमागमा कसरी आयो मतलब हाउ यु स्टार्टेड यर दिस जर्नी होइन यसबारेमा प्लिज भनिदियो नै बेटर 2014
मैले यसो सम्झना गर्छु मेरो लाइफको एस्पिरेसन चाहिँ 40-50 हजारको जागिर भए चाहिँ म जिन्दगी कटाउँथेँ होला जस्तो लाग्थ्यो। अनि 15मा सिए पास भएँ। सिए पास हुने बित्तिकै नेपाल उद्योग परिसङ्घ सिएनआई भन्ने संस्थामा चाहिँ म एउटा पोजिसनमा जब गर्न पुगेँ आउट अफ नोवेयर होइन। बिइङ अ चार्टर्ड अकाउन्टेन्ट आई वाज देयर लुकिङ एन इभेन्ट अन अन इन्टरनेसनल लेभल। अनि त्यहाँ गएपछि चाहिँ विभिन्न प्रस्पेक्टहरू चाहिँ देख्न पाएँ मैले। व्यापारीहरूले सोच्ने तरिका कस्तो हुँदो रहेछ, कसरी उद्यम गर्ने रहेछ, कसरी भिजन बनाउने रहेछ, त्यो कुराहरू चाहिँ त्यहाँ 2 वर्ष जति काम गरेपछि त्यहाँ अलिकति इन्साइटहरू पाएँ। गर्न मन चाहिँ मैले पहिल्यैदेखि नै अब आफ्नो बिजनेसै गर्नुपर्छ भन्ने चाहिँ थियो मनमा। म फेरि मेरो नेचर पनि कस्तो छ भने म एकदम अल्छी मान्छे हुँ। म सम्झना गर्छु अप्सनल म्याथको अधिकारी सर भन्ने हुनुहुन्थ्यो, एलआरआईमा पढाउनुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ क्वेसन दिँदाखेरि मैले 2टा स्टेपमा चाहिँ कम्प्लिट गर्थेँ। अनि उहाँले मलाई गाली गर्नुहुन्थ्यो, यस्तो 2 स्टेप गरेर कहीँ मार्क्स आउँछ, तैँले त मार्क्सै पाउँदैनस्। भनेपछि म चाहिँ त्यो बेलादेखि नै एकदम सर्टकट खोज्ने जुगाडु मान्छे हुँ कि। अनि त्यो कला चाहिँ काहीँ न काहीँ उद्यममा चाहिँदो रहेछ भन्ने अहिले फिल हुन्छ। हामी चाहिँ एमबिपीको कुरा गर्छौँ, मिनिमम भाइबल प्रडक्ट, त्यो भनेको जुगाड हो एक हिसाबले होइन। सो त्यो उद्यमको चाहिँ काहीँ न काहीँ क्वालिटी रहेछ, मैले आफूलाई चिन्न सकेर रहेछु भन्ने चाहिँ अहिले आएर पछिल्लो समय चाहिँ रियलाइज हुँदै आएको छ। र हजुरले सोधे जस्तो विभिन्न ठाउँमा हात हाल्दै गर्दाखेरि चाहिँ मैले सबभन्दा ठुलो बिलिभ गरेको चाहिँ मेरो टिमलाई हो। आजको दिनमा 5-6वटा बिजनेस चलिरहेको छ, गरिरहेको छु, तर म कहीँ पनि अगाडि पर्दैन। मेरो पछाडि जो टिम हुनुहुन्छ उहाँहरूले नै सबै कुरा क्यारी गर्नुहुन्छ। सो त्यो टिम ल्याउन चाहिँ ठुलो मेहनत छ। सो म अहिले पनि जुनसुकै बिजनेस गर्नुभन्दा अगाडि चाहिँ मसँग राइट टिम छ कि छैन भन्ने कुरा एनालाइज नगरिकन चाहिँ त्यो बिजनेसमा जाँदै जान्न। सो त्यसले चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ तपाईँ एटलिस्ट थट लिडरसिपमा बसिरहनुहुन्छ, भिजनमा तपाईँले काम गरिरहनुहुन्छ, तर अपरेसन लेभलमा तपाईँ इन्भल्भ हुनुहुन्न। त्यसले तपाईँलाई चाहिँ एकदम फ्री बनाएर एकदम क्रिएटिभ बनाउँछ। र त्यसले गर्दाखेरि चाहिँ हजुरले भने जस्तो यी सबै भेन्चरहरू साना छन् अहिले, तर के छ भने पोटेन्सियल फर ग्रोथ भएका भेन्चरहरू हुन्। ग्रो गर्छ भन्ने नै विश्वास गर्छु, किनभने राइट टिमको हातमा छ। त्यो राइट टिम भएपछि चाहिँ त्यो ग्रो हुन्छ नै भन्ने विश्वास मैले लिएको छु। अर्को इन्ट्रेस्टिङ कुरा यसो हेर्दाखेरि प्रोफाइल नै हेर्दाखेरि चार्ट एकाउन्टेन्ट फर्ममा काम गर्नुभयो। तपाईँले भन्नुभयो एस्पिरेसन चाहिँ मेरो एउटा सर्टेन 50-60 हजार रुपियाँ कमायो भने महिना मलाई पुग्छ। तपाईँले सर्टकटहरू कुरा गर्नुभयो, तपाईँले अप्सनल म्याथ्स टिचरको इक्जाम्पल, अप्सनल म्याथ्सको क्वेसन र आन्सरको इक्जाम्पल दिनुभयो होइन। लेजी हुनुहुन्छ भन्नुभयो, लेजी त लाएन। लेजी हुने व्यक्तिले कम्पनी इस्ट्याब्लिस गर्यो, मल्टिपल कम्पनी त नगर्ला सायद होइन। सो लेजी त पक्कै हुनुहुन्न। त्यही पनि यसो हेर्दाखेरि तपाईँ चार्ट एकाउन्टबाट टेकमा जानुभयो कि टेक, किनकि तपाईँले सुरुमा एउटा एप रिलेटेड पब्लिक सर्भिस कमिसनको इक्जामको लागि एउटा एपबाट स्टार्ट गर्नु, त्यो पनि टेक हो। त्यसपछि तपाईँको अर्को भेन्चर भनेको तपाईँले चाहिँ डिजिटलाइजेसनमा जानुभयो होइन, अर्गनाइजेसन्स फ्रम स्मल मिडियम लार्ज अल एन्टरप्राइज। त्यहाँदेखि आफ्टर यु मुभ टु प्राइभेट इक्विटी। तपाईँले छोड्नु केही भएको छैन, सबै गर्दै नै हुनुहुन्छ, अरू पनि होला होइन। सो यो चार्ट एकाउन्टेन्टले डिजिटलाइजेसनको बारेमा यो कसरी आयो? यो कम्प्लिटली एउटा स्विच होइन। यो मैले पढेँ फाइनेन्स, तर म चाहिँ यो नेपालको जति पनि इन्डस्ट्री छ त्यसमा चाहिँ टेकमा चाहिँ आफ्नो छाप छोड्न चाहन्छु। सो कहाँबाट आइडिया आयो कि यो टेकमा चाहिँ मलाई जानु पर्यो? एउटा चाहिँ फ्यामिलीको ब्याकग्राउन्ड भन्छु मैले चाहिँ, किनभने हामी मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छौँ र हामीसँग चाहिँ त्यति पर्याप्त पुँजी हुँदैन। फेरि हाम्रो माइन्डसेट हजुरले यसो हेर्नुभयो भने मिडल क्लास फ्यामिलीको जेनरली तपाईँले यदि गाडी किन्न खोज्नुहुन्छ भने your family will be very happy investing 30-40 lakhs in a vehicle and they would be very happy. And in the other hand, if you are trying to start a business with 20 lakh rupees, they will say, oh, business त गर्नु हुँदैन, डुब्छ भन्ने खालको परिपाटी। सो मैले चाहिँ जतिवटा भेन्चरहरू सुरु गरेँ नि, त्यो भेन्चरको इनिसियल इन्भेस्टमेन्ट एकदम कम छ। हामी सर्भिसमा फोकस छौँ। जस्तै डिजिटलाइजेसनको कुरा गर्दाखेरि पनि मैले मेरो सर्भिसै बेचे हो, मैले मेरो प्रडक्ट नै बेचे हो। त्यहाँ चाहिँ मैले भनौँ न कहीँबाट केही इम्पोर्ट नगरिकन आफ्नो स्किल्सलाई चाहिँ युज गरेर केही प्रडक्ट बनाएँ, त्यो प्रडक्टमा काम गरेँ र त्यो थोरै लगानीबाट चाहिँ रिजल्ट निकाल्न सकेँ होइन। सो त्यो कारणले चाहिँ यो सेक्टर यसो हेर्दाखेरि पनि अप्सन्स नभएको होइन। सिए हुँदै गर्दाखेरि चाहिँ आई ह्याड मल्टिपल अप्सन्स फर जब एज वेल विच वाज पेइङ मी अ गुड अमाउन्ट, बट द्याट वाज नट द अब्जेक्टिभ होइन। सो
मेरो लाइफको एस्पिरेसन तपाईँले सोध्नुहुन्छ भने मेरो लाइफमा एस्पिरेसन के छ भने आई वान्ट टु बिल्ड अ लाइभली कम्पनी जहाँ चाहिँ कुनै व्यक्ति हुनु र नहुनुमा खासै फरक नपरोस्। जस्तै मैले अहिले जतिवटा संस्थाको कुरा गरिरहेको छु म त्यहाँ नभए पनि चल्छ। ओके सो त्यस्तो कम्पनी बनाउनुपर्छ भन्ने भिजन चाहिँ डे वानदेखि नै हो र त्यही भिजनका साथ नै खास इन्टरप्राइज एप्लिकेसनमा छिरेको रिजनै त्यही हो। आजको दिनमा पनि नेपालमा भएका विभिन्न संस्थाहरू अधिकांश संस्थाहरू मैले हेरेको छु त्यहाँ पिपल ड्रिभन अप्रोच छ, त्यहाँ सिस्टम चाहिँ प्लेस एकदम कम छ क्या। ओके सो त्यो किनभने आजको दिनमा एउटा सिए गरेको मान्छे अथवा अकाउन्टेन्टले चाहिँ ट्रायल ब्यालेन्स ठिक छ कि छैन अथवा एकाउन्टिङ इन्ट्री गरेर चाहिँ ऊ खुसी हुने अवस्था छ, त्यो त चेन्ज हुनु पऱ्यो नि त, त्यो सिस्टमले दिने कुरा हो। सो अकाउन्टेन्टको काम अथवा चाहिँ चार्टर्ड अकाउन्टेन्टको काम चाहिँ त्यहाँ आएको डिप रिपोर्टलाई चाहिँ हेरेर यहाँ प्रब्लम छ भन्न सक्ने क्यापेसिटीमा बस्नु पऱ्यो। त्यसको लागि चाहिँ ऊ त्यो डेली इन्ट्रिजबाट बाहिर निस्किनुपर्छ, त्यो अटोमेट हुनसक्ने कुरा हो। सो त्यसलाई चाहिँ अटोमेट गरौँ अनि बिजनेसलाई अझ बढी सिमलेस गरौँ र डेटा ड्रिभन बनाऊ बिजनेसलाई भन्ने हिसाबले त्यो भिजनका साथ चाहिँ आइटी कम्पनी इआरपी भन्छु मैले चाहिँ। अब इआरपी कन्सल्टिङ हामीले सुरु गऱ्यौँ तर म इन्ट्रेस्ट चाहिँ फेरि डे वानदेखि नै भन्छु मैले आफूलाई यो इन्ट्रेस्ट आएको। आर्टिकलसिप भन्ने हुन्छ हाम्रो सिएको जेनरली कोर्समा 3 वर्ष हामीले चाहिँ एउटा सिएको अन्डरमा काम गर्नुपर्छ टु बी अ चार्टर्ड अकाउन्टेन्ट क्वालिफाइड। अनि when I was doing articleship, we were paid around 4,000 to 5,000 a month, and I used to work almost 16 hours a day. हैन मलाई सिक्नु थियो भन्ने हुन्थ्यो कि मलाई सिक्नुपर्छ, म चाहिँ हरेक कुरा चाहिँ मैले जान्नुपर्छ र अलिकति फरक ढङ्गले चाहिँ म आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने थियो। मैले त्यो भने नि मेरो आफ्नो युनिकनेस चाहिँ मैले चाहिँ यदि सिमिलर प्र्याक्टिस गर्ने अडिटै गर्ने भने त म युनिक नै भइनँ नि त। सो म युनिक हुनको लागि चाहिँ मैले अरू सेक्टर रोज्नुपर्छ, अरू सेक्टर जान्नुपर्छ, सिक्नुपर्छ भन्ने त्यो एउटा चाहिँ भित्री इच्छा चाहिँ सधैँ रह्यो र त्यही इच्छाका कारणले चाहिँ विभिन्न सेक्टरमा अहिले छिरिरहेको छु। अहिले हस्पिटालिटीमा नि म छिरिरहेको छु, 1.5 वर्ष भयो। यो सेक्टर नि म बुझ्दैछु खासमा। सो यो सेक्टरमा अहिले यो टेकलाई चाहिँ अलिकति स्टेबल गरिसकेपछि चाहिँ म एकदमै धेरै डिप डाइभ चाहिँ हस्पिटालिटीमा गरिरहेको छु, कसरी एक्सपिरियन्स दिने, कसरी राम्रो बनाउने होइन, त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै सिक्दैछु अहिले चाहिँ। एकदम राम्रो कुरा होइन। अर्को कुरा जुन एउटा चार्ट एकाउन्टेन्टको पढाइ सकेर जब गरेपछि एउटा एक्ट गरेर होइन यो भनिन्छ नि युआर ब्रेकिङ द ब्यारियर होइन, फ्यामिलीको इक्जाम्पल दिनुभयो होइन। सो यु ब्रोक द्याट ब्यारियर, यु इन्टर इन्टु द बिजनेस होइन विथ लो इन्भेस्टमेन्ट होइन, बिकज यु हेभ अ ग्रेट टिम छ, त्यसैले तपाईँको सबै भेन्चर्सहरू काम गरिरहेछ एन्ड भविष्यमा अरू भेन्चर्सहरू पनि एडअप हुँदै जान्छ। तर जस्तै यु टक्ड अबाउट डिजिटलाइजेसन भनेको नै एकदमै भेग कुरा हो, एकदमै इट्स भेरी ह्युज होइन। अनि नेपालमा एउटा राम्रो म्यान पावर छ र धेरै जसो म्यान पावर भन्छ नि ब्रेन नै भएको छ नेपालमा होइन, जुन बाहिरतिर काम गरिरहेछ होइन। यस्तो अवस्थामा नेपालमा तपाईँले टिम चाहिँ काम डिजिटलाइजेसनमा जुन एउटा ब्रेनको आवश्यकता हुन्छ त्यो कहाँबाट ल्याउनुहुन्छ? बिकज त्यसको कमी कतिको छ म सुन्छु होइन। नेपालमा चाहिँ हुन्छ नि एक्टिभ टेक फिल्डका व्यक्तिहरू प्रायः बाहिर जान्छन् होइन। अनि तपाईँको टेक फिल्ड नै छ भने दुईवटा प्रश्न छ। एउटा त तपाईँको प्रोसेस के हो, हाउ यु एक्वायर पिपल, हाउ यु हायर पिपल एउटा होइन आफ्नो इन्डस्ट्रीमा होइन, आफ्नो कुनै पनि भेन्चर्सको इक्जाम्पल होइन। अर्को हाउ यु रिटेन देम, बिकज अहिलेको टाइममा स्पेसली टेकमा चाहिँ रिटेनिङ your employee is the biggest issue right now. Without employee company त रन गर्दैन। सो हाउ यु डु द्याट? सबभन्दा पहिला हजुरले एकदमै राइटली सोध्नुभयो मलाई। म सबभन्दा फर्स्टमा कुनै मान्छेलाई भेटेँ भने चाहिँ अरू उसको टेक्निकल स्किल्स खासै जान्न खोज्दैन। मलाई खासै जरुरी लाग्दैन टेक्निकल स्किल्स, अरू स्किल्सहरू। मलाई चाहिँ जरुरी के लाग्छ भन्दाखेरि उसँग त्यो इन्टिग्रिटी छ कि छैन, त्यो अनेस्टी छ कि छैन होइन। किनभने वान्स तपाईँ र म चाहिँ कुनै बिजनेस गर्दैछौँ भने चाहिँ एउटा कुरा के चाहिँ हुनुपर्छ भने ट्रस्ट चाहिँ हुनुपर्छ होइन। एकअर्कालाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ माइन्डसेट चाहिँ हुनुपर्छ। त्यो माइन्डसेट नभएसम्म चाहिँ म उसँग पार्टनरसिपै गर्दिनँ होइन। यो इनिसियल्ली होला सबै बिजनेसमा एकदम राइट पार्टनर ल्याउनु सकिएन होला, तर आजको दिनमा चाहिँ म के कुरामा क्लियर छु भने मैले अनबोर्ड गर्ने पार्टनरको प्रिन्सिपलमा चाहिँ उसमा इन्टिग्रिटी हुनु पऱ्यो। त्यो प्रिन्सिपलले ऊ पास भयो भने म उसलाई माथि ल्याउँदिनँ। र अर्को कुरा हजुरले सोध्नु पऱ्यो रिटेन गर्ने। एउटा इक्जाम्पल दिन्छु हजुरलाई। 2015मा म सिए हुनुभन्दा अगाडि
एउटा कम्पनी मैले इस्टाब्लिस गरेको बिजअप कन्सल्टिङ कम्पनी विच इज नाउ ERP कन्सल्टिङ कम्पनी द्याट युज टु बी अ ट्रेनिङ कम्पनी। त्यो कम्पनी हामी 2जनाले खोलेको 3जनाले खोलेको कम्पनी हो। आज त्यो कम्पनीको स्टेक मसँग कति छ भन्दाखेरि 10% पनि छ कि छैन। ओके सो आइ एम डाइल्युटिङ एभ्रिथिङ, ब्रिङिङ न्यू लिडर्स विदिन द अर्गनाइजेसन, इम्पावरिङ देम, गिभिङ देम ओनरसिप, राइट। सो म ग्रिडी भएँ भने चाहिँ मैले बिजनेस गर्न सक्दिनँ। मैले बुझेको चाहिँ ग्रेट पोइन्ट। म ग्रिडी भएँ, मैले चाहिँ मान्छे ल्याउन चाहिँ लोभ गरेँ भने चाहिँ मैले बिजनेस गर्न सक्दिनँ भन्ने मैले बुझेको छु। र आई अलवेज ट्राई टु अनबोर्ड बेटर पर्सन देन मी, मभन्दा खतरा हुनु पऱ्यो। त्यो माइन्डसेट चाहिँ अहिले ग्रेजुअली डेभलप हुँदैछ कि। सो सकेसम्म जो मान्छेलाई अनबोर्ड गर्छु उसको चाहिँ एटिट्युड चेक गर्छु सबभन्दा फर्स्टमा, होइन। त्यो एटिट्युड भनेको उसमा इन्टिग्रिटी छ कि छैन, अनेस्टी छ कि छैन। यदि त्यो ब्यारियरबाट ऊ पास हुन्छ भने बल्ल सेकेन्ड स्टेपमा जान्छु म। र उसलाई चाहिँ ओनरसिप, त्यसपछि रेस्पोन्सिबिलिटी र एकाउन्टेबल, तिनटै कुरा दिन्छु। कसैलाई जिम्मा दिनुभएको छ तर एकाउन्टेबल बनाउनु भएको छैन भने पनि उसले काम गर्न सक्दैन। फेरि जिम्मा दिनुभएको छ अनि अथोरिटी दिनुभएको छैन, त्यसले पनि काम गर्दैन। सो एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भने वेदर यु आर इम्पावरिङ युर टिम अर नट इज द बिगेस्ट क्वेसन द्याट आई आस्क माइसेल्फ, ओके, होइन। सो कस्तो मैले यो बिचमा धेरैजनासँग चाहिँ काम गरेँ, इभन अहिलेको दिनमा पनि, आजको दिनमा पनि इन माई रिजर्ट देयर आर मोर देन 36 इन्भेस्टर्स, राइट। अनि सबैजनालाई चाहिँ अनबोर्ड गर्दै गर्दाखेरि चाहिँ मैले एकदम अनेस्टली भन्छु कि सबै कुरा, दिस इज द ब्याकग्राउन्ड, राइट। सो आई एम डुइङ एभ्रिथिङ भेरी अनेस्टली एन्ड इफ यु वान्ट टु इन्भेस्ट इन मी युआर वेलकम। अनि त्यसरी अनबोर्ड गराइरहेको छु। अनि त्यसले चाहिँ म अनेस्ट भएपछि मैले केही लुकाउनै परेन नि त। मैले चाहिँ संस्थाको लागि काम गर्ने हो, संस्थाको ग्रोथको लागि काम गर्ने हो, त्यो ग्रोथमा म सधैँ काम गर्छु। अनि पछिल्लो समय चाहिँ नाउ आई स्टप प्रुभिङ माइसेल्फ। कसैलाई पनि म प्रुभ गर्न चाहन्न कि। आई आस्क माइसेल्फ वेदर आई एम डुइङ गुड अर नट। इफ द एन्सर इज यस, आई एम ह्याप्पी। ग्रेट, नाइस। अब यही कुरामा एउटा प्रश्न चाहिँ आयो मनमा, एउटा जोडौँ, होइन। तपाईँ डिजिटलाइजेसनमा हुनुहुन्छ, होइन। यु आर ट्राइङ टु क्रिएट अर्गनाइजेसन्सहरू डिजिटली चाहिँ इम्पावर होस्, विच इज भेरी गुड थट, होइन। तर अहिलेको कन्डिसनमा इज द अर्गनाइजेसन नेपाल रेडी? माई फर्स्ट क्वेसन। अर्को कुरा चाहिँ एउटा त मेन्टली रेडी, सेकेन्ड चाहिँ रेडी टु इन्भेस्ट, बिकज केही कुरामा इन्भेस्टमेन्ट चाहियो। थर्ड, आर यु ओन्ली टकिङ अबाउट कर्पोरेट्स, बिग कर्पोरेट्स, स्मल कर्पोरेट्स, आर यु आर टकिङ अबाउट नेसन एज अ होल? फर इक्जाम्पल गभर्मेन्ट बडिजहरूमा, रुरल बडिजहरूमा। सो यसमा चाहिँ के छ तपाईँको सोच चाहिँ? रेडिनेस इज अ बिट टफ अहिलेको कन्डिसनमा, होइन। भनौँ न एउटा सफ्टवेयर हाल्दैमा, एउटा सिस्टम हाल्दैमा चाहिँ त्यो अर्गनाइजेसन डिजिटाइज भयो भन्ने चाहिँ भनौँ न त्यो भ्रम चाहिँ धेरैजनासँग छ, होइन। सबभन्दा फर्स्टमा त्यो भ्रम छोड्नु पऱ्यो। यो हजुरले यसो याद गर्नुहुन्छ भने डिजिटाइजेसनको जर्नी भन्छ कि, इट्स अ जर्नी, राइट। इट नेभर एन्ड्स एक्चुली। द मोर यु इन्टर द मोर यु ट्राई टु डिजिटाइज थिङ्स। अब पहिला चाहिँ भनौँ न हामीले अकाउन्टिङ, सिम्पल अकाउन्टिङबाट चाहिँ ट्रायल ब्यालेन्स निकाल्ने चाहिँ मोडल थियो भने अब बिस्तारै बिस्तारै नेचुरल ल्याङ्ग्वेजबाट चाहिँ एआई विल गिभ यु रिपोर्ट्स, राइट। अब ओसिआरको टेक्नोलोजी आइसक्यो, सिधै इमेलको चाहिँ डेटा तानेर उसले इन्ट्री गर्नेसम्मको मोडल गइरहेको छ। सो इट्स ग्रोइङ, राइट। जसरी टेक्नोलोजी ग्रो गर्छ त्यस्तो इन्टरप्राइजको एप्लिकेसन त्यसरी नै ग्रो गर्छ। सो सबभन्दा ठुलो मैले देखेको नेपालको कन्टेक्स्टमा चाहिँ आर वी डुइङ बिजनेस भन्ने क्वेसन आउँछ कि मलाई चाहिँ। ओके, सो मेरो लागि बिजनेस के हो भने त्यसको ग्रोथ हुनुपर्छ। बिजनेस हेज टु ग्रो, होइन। इट हेज टु ह्याभ मल्टिपल भर्टिकल्स, राइट। सो पोटेन्सियल फर ग्रोथ पनि हुनु पऱ्यो बिजनेसमा। हामी चाहिँ यहाँ एकदम सर्टकटमा हेरिरहेको छौँ क्या। आज लगानी गरेँ भोलि नै त्यहाँ निस्क्यौँ भन्ने खालको मोडल छ। त्यो बिजनेसै होइन मेरो लागि चाहिँ। सो त्यो बिजनेस माइन्डसेट पहिला चाहिँ सबभन्दा फर्स्टमा चाहिँ मैले सस्टेनेबल बिजनेस बनाउँछु कि बनाउँदिनँ भन्ने कुरा, त्यो माइन्डसेट इज भेरी इम्पोर्टेन्ट, होइन। सस्टेनेबल बिजनेस गर्नको लागि चाहिँ टिम चाहियो, स्ट्रक्चर चाहियो, रिपोर्टिङ चाहियो, होइन। तपाईँको चाहिँ थट दिने मान्छेहरू चाहियो, भर्टिकल आइडेन्टिफाई गर्ने मान्छे चाहियो होला, मल्टिपल कुरा चाहिन्छ नि त।
बिजनेस एज सच पोटेन्सियल्ली एक्सपोनेन्सियली ग्रो गर्नको लागि त धेरै कुराहरू चाहिँ लागु हुन्छ। अब नेपालमा हजुरले हेर्नुभयो भने 2 वर्ष चलेको बिजनेस 23 वर्ष बन्द हुन्छ। किन भइरहेछ? किन थाहा छ? त्यो लङ टर्म अब होइन, प्रोसेस साउजीहरूलाई के लाग्छ भने मैले गरेको मात्रै ठिक छ भन्ने लाग्छ क्या। ओके अनि बिजनेसम्यानलाई, सरी यो साउजी माइट बी अ रङ वर्ड, बट बिजनेसम्यानले चाहिँ बिजनेसम्यान जसरी सोच्नु पऱ्यो। ऊ सबै कुरामा इन्भल्भ हुनु हुँदैन। फर्स्ट थिङ नै त्यही हो, फन्डामेन्टल। इफ यु वान्ट टु ग्रो इन्भल्भै हुनु हुँदैन। इम्पावर गर्नु पऱ्यो टिमलाई चाहिँ रिजल्ट निकाल्ने बनाउनु पऱ्यो, बल्ल बिजनेस चाहिँ ग्रो गर्न सक्छ। तपाईँ यु हेभ बिन वर्किङ विथ मल्टिपल अर्गनाइजेसन, राइट? सो एट द एन्ड अफ द डे तपाईँले के खोज्नुहुन्छ? रिकग्निसन खोज्नुहुन्छ नि। यस एब्सोल्युटली होइन र? त्यो रिकग्निसन दिन सके कि सकेन भन्ने कुरा सोध्नु पऱ्यो कि ओनरले। त्यो पार्टमा चाहिँ अलिकति ल्याकिङ हो कि भन्ने मलाई लाग्छ। लाइक म पनि धेरै ठाउँमा काम गरेँ होइन। अब अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो कल्चर चाहिँ बिल्ड गर्न खोजिरहेको छु आफ्नो टिममा पनि होइन। अनि एउटा कुरा चाहिँ के बुझिरहेको छु भने सबैजनाको आफ्नो यात्रा हुन्छ, सबैजनाको चाहिँ आफ्नो चाहिँ हेर्ने तरिका हुन्छ। मलाई त्यो तरिकामा क्वेसन गर्ने मन लाग्दैन अहिले। किनभने मानौ मैले कसैलाई चाहिँ पोखरा जा भनेर पठाएँ भने ऊ हेटौँडाबाट पनि जान सक्ला होइन, यता चाहिँ प्लेनबाट पनि जान सक्ला। म एज एन एन्टरप्रेन्योर मैले हेर्ने के हो भने ऊ पोखरा पुगेको होइन, ऊ कहाँबाट जाने उसको कुरो हो। यदि त्यो जाने कुरामा चाहिँ मैले गाइड गर्न थालेँ भने चाहिँ फेरि म गलत बाटोमा गएँ क्या। अब अन्डरस्टुड, राइट? जुन प्रायः धेरै अर्गनाइजेसनहरूले धेरैले फलो चाहिँ गरेको छ। यो कुरा होइन, यसको विपरीत कुरा चाहिँ फलो गरेको छ। सो दे वान्ट टु कन्ट्रोल। सो एउटा चाहिँ मैले चाहिँ अब भनौँ न यो 1.5-2 वर्षको अन्तरालमा चाहिँ एउटा कुरा चाहिँ के सिकाएको छु भने मलाई केही आउँदैन, मैले हरेक दिन लर्न गर्नुपर्छ। त्यो एटिट्युड चाहिँ एकदम ग्रेजुअली डेभलप गर्दै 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 गएको छु होइन। अब 38 वर्षको हाराहारी उमेरमा पुगेँ होइन। अब मलाई फेरि के थाहा छ भने म 50 वर्षभन्दा बढी चाहिँ म व्यापारमा हुन्न भन्ने पनि थाहा छ कि। आइ एम भेरी क्लियर म कति वर्षसम्म काम गर्छु, त्यसपछि म के गर्छु होइन। सो अहिले चाहिँ एकदम बिलिभ केमा छ भने कर्ममा विश्वास छ कि अहिले चाहिँ कर्म इज भेरी मच इम्पोर्टेन्ट होइन। त्यही कर्मको पछाडि लागेको छु होइन। सो त्यही अब भिजन चाहिँ ए लाइभली कम्पनी बनाऊ होइन, जहाँ चाहिँ सबैजना एकदम उज्याला हुन् होइन, आफ्नो कामहरू गरौँ, त्यहाँ पोलिटिक्स नहोस्, आफ्नो काममा फोकस गरौँ, आफ्नो ग्रोथमा फोकस गरौँ, आफ्नो स्किल्समा फोकस गरौँ, त्यसपछि ग्रोथ त अटोमेटिकली आउँछ। हामीले अहिले एकदम अघि नै लास्ट कन्भर्सेसन हो, यु रेज्ड अ बेटर पोइन्ट कि यु आर नट बिङ ग्रिडी होइन, एन्ड यु हेभ डाइल्युटेड युर सेयर होइन, इक्विटी यु हेभ डाइल्युटेड इक्विटी होइन। जुन गर्नु भनेको रेयरेस्ट केस हो। रेयरेस्ट केस वाइ आइम टेलिङ रेयरेस्ट, बाहिरको मलाई थाहा, नेपालमा रेयरेस्ट केस किन म कुनै पनि बिग कर्पोरेट्स 0.1% पनि डाइल्युट गर्दैन। जाला पछि पब्लिकली लिमिटेडमा जान्छ, त्यो छुट्टै कुरा। देयर इज लट अफ एस्पेक्ट्स, यु बिङ अ चार्ट एकाउन्टेन्ट, फाइनेन्स, यु नो विल टक अबाउट दिस अल्सो। तर त्यो गर्दैन, त्यो ग्रिड चाहिँ छोडिँदैन, छोड्दा पनि छोड्दैन कसैले। ओके, अब यसैमा चाहिँ तपाईँको एउटा जुन एक्सपिरियन्स बिल्डिङ मल्टिपल भेन्चर्स नेपालमा बसेर यु कुड फ्लाइ एनिवेयर अराउन्ड द वर्ल्ड होइन, बिकज यु हेभ वर्कड विथ मल्टिपल बिग अर्गनाइजेसन्स होइन, यु हेभ अल दोज क्यापेबिलिटिज होइन। तपाईँ जहाँ गएर पनि आफूलाई पाल्नलाई प्रब्लम भएन, एउटा बेटर लाइफ दिनलाई पनि प्रब्लम भएन, बट यु स्टेड इन नेपाल, यु इस्टाब्लिस्ड अ कम्पनी, यु ब्रट इन गुड फाउन्डर्स होइन, को फाउन्डर्स, यु ब्रट गुड टिम्स। अब कोही ब्याचलर गरिरहेछ, अहिले ब्याचलर गर्ने कुनै स्टुडेन्टले हामीलाई सुनिरहेछ, ब्याचलर मास्टर्स पनि सुनिरहेछ, उनीहरूलाई बिजनेस गर्न मन छ, एनी काइन्ड अफ बिजनेस। बिजनेस गर्नलाई चाहिँ के एट्रिब्युट हुनु पऱ्यो, एट्रिब्युट फाउन्डरमा के एट्रिब्युट हुनु पऱ्यो एउटा। अर्को कुरा, बिजनेस गर्दाखेरि म्याक्सिममको प्रब्लम हुन्छ, आई डोन्ट हेभ फन्ड, आई डोन्ट हेभ टिम। आइडिया छ, आइडिया पेपरमा छ, नलेज इन पेपर, तर नलेज पेपर मात्र भएर त आइडिया विल फ्लरिस ओन्ली वेन यु वर्क अन द्याट आइडिया एन्ड यु एक्जिक्युट द्याट आइडिया। आइडिया त पेपरमा मसँग पनि होला, हजारौँ लाखौँ मान्छेसँग आइडिया छ,
तर एक्जिक्युसन गर्नलाई जुन रिसोर्सेस चाहियो त्यो रिसोर्सेस त हुँदैन। त्यो रिसोर्सेस नभए डरले कतिजना चाहिँ हट्छ। म्याक्सिमम् चाहिँ एउटा डर हुन्छ के होला नहोला। यो टक्ड अबाउट कि हाम्रो प्यारेन्ट्सहरूले गाडी किन्नु छ भने ओके गो एन्ड इट्स फाइन होइन। अनि बिजनेसमा इन्भेस्ट गर्नु छ भने के गरे जबै गर किन गरेको दे आक्स होइन। प्यारेन्ट्सको पनि एउटा हुन्छ होइन कि आफ्नो उहाँहरूको आफ्नो बच्चाहरूले राम्रै गरोस्। सो यो केसमा चाहिँ नयाँ फाउन्डर्स मैले एक्सपिरियन्स्ड होइन जब गरेको छैन दे वान्ट टु स्टार्ट अ बिजनेस आफ्टर डुइङ ब्याचलर्स मास्टर्स। सो त्यस्तो व्यक्तिहरूको लागि वाट सजेसन्स यु वान्ट टु टेल देम एन्ड वाट एट्रिब्युट्स उनीहरूमा हुँदाखेरि बिजनेस अझै फ्लरिस होला। सो प्लिज यु क्यान एलोबोरेट दिस होइन फुल्ली एलोबोरेट दिस विथ एक्जाम्पल। सो मैले चाहिँ बिजनेस भनौँ न जुनसुकै बिजनेस गर्दाखेरि पनि दुईवटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने लाग्छ। फेरि पनि नेपालको सन्दर्भ जोड्छु अनि फेरि कसरी फरक गर्न सकिन्छ त्यो जोडौँला। नेपालमा के हुन्छ भने एउटाले बिजनेस गर्छ होइन। मानौ अहिले चियाको अड्डाको कन्सेप्ट एकदम चल्यो होइन। एउटाले सुरु गर्यो अनि त्यही कपी हुँदै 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 म्यासिभ अहिले कपी होइन। हामी के बिर्सिन्छौँ भने हाम्रो बिजनेसमा युनिक प्रपोजिसन के छ त्यो कुरा बिर्सिन्छौँ। युएसपी राइट। सो बिजनेस गर्नको लागि चाहिँ अब ट्रेडिङ बिजनेस गर्नु छ यु आर ट्राइङ टु इम्पोर्ट सम गुड्स फ्रम चाइना एन्ड सेलिङ इन द मार्केट। सो द्याट्स जस्ट अ ट्रेडिङ द्याट्स नट अ बिजनेस। एन्ड त्यो अन्टरप्रिनरसिपवाला बिजनेस होइन भन्छु मैले चाहिँ मेरो आफ्नो भाषामा चाहिँ। सो मेरो डेफिनेसनमा चाहिँ अन्टरप्रिनरले गर्ने चाहिँ काहीँ न काहीँ युनिकनेस हुनु पऱ्यो होइन। दुईवटा कुरा हुनु पऱ्यो। आइदर त्यो प्रडक्ट युनिक हुनु पऱ्यो अर उसले गरेको चाहिँ तरिका युनिक हुनु पऱ्यो। सो प्रोडक्ट एन्ड एजुकेसन आइदर द प्रडक्ट क्यान बी युनिक अर एजुकेसन क्यान बी युनिक। सो युनिकनेस चाहिँ काहीँ न काहीँ चाहियो। सो फर्स्टमा तपाईँले जे भनौँ न अब कोही बिजनेस गर्न सोच्दै हुनुहुन्छ अथवा कुनै यो जर्नीमा स्टार्टअप गर्न खोज्दै हुनुहुन्छ भने सबभन्दा फर्स्टमा चाहिँ मैले के प्रब्लम सल्भ गर्न खोजिरहेको छु, मैले चाहिँ के भ्यालु दिन्छु मेरो कस्टमरलाई, त्यो कुरा चाहिँ एकदम क्लियर हुनु पऱ्यो होइन। र डेडिकेसन यति इम्पोर्टेन्ट छ नि। हामी पहिला मलाई नि लाग्थ्यो होइन अब मैले चाहिँ अब सिएनआईमा काम गर्दाखेरि व्यापारीहरूलाई देख्दाखेरि ओहो यार यो त खत्रै मान्छे हुन् भन्ने लाग्थ्यो पहिला होइन। तर यो अब बिस्तारै यो बुझ्दै गयो नि त। इट रिक्वायर्स टाइम होइन बिजनेस गर्नको लागि, एन्टरप्रेन्योर बन्नको लागि अथवा चाहिँ आफ्नो बिजनेसलाई फ्लोरिस गर्नको लागि इट रिक्वायर्स टाइम। एन्ड त्यो टाइमलाई चाहिँ बिलिभ गर्नु पऱ्यो फर्स्टमा। सो पेसेन्टली तपाईँ कुनै काम गर्दै हुनुहुन्छ त्यो ध्यान गरे जस्तै हो कि मैले हेरेको चाहिँ कुनै जे काम गर्नुहोस् जसरी तपाईँ ध्यान गर्दाखेरि चाहिँ एकदम लाग्नुहुन्छ नि त्यसरी लाग्नु जरुरी छ क्या बिजनेसमा। त्यति डेडिकेसन यदि छैन भने चाहिँ होला केही समय चल्छ होला तर सस्टेनेबल बन्न सक्दैन। सो मैले चाहिँ अहिले पछिल्लो समय जतिवटा काम गर्न खोजिरहेको छु आई वान्ट टु बी भेरी अनेस्ट विथ माई वर्क होइन। म जे जहाँ हुन्छु अब हिजो मेरो वाइफसँग गफ गर्दै थिएँ। अहिले चाहिँ कस्तो लाग्छ भने आई एम प्लेइङ रोल प्ले गरिरहेको जस्तो फिल हुन्छ क्या। म कुनै ठाउँमा गएँ आइ एम द चेयरम्यान राइट। सो चेयरम्यानले गर्नुपर्ने रोल आई हेभ द्याट इन माइन्ड होइन। एन्ड आई डु द चेकलिस्ट। मैले चेयरम्यानले गर्नुपर्ने काम गरेको गरिनँ एउटा होइन। अब कुनै ठाउँमा चाहिँ एक्जिक्युटिभ पोजिसनमा होला, एक्जिक्युटिभ पोजिसनमा हुँदाखेरि चाहिँ मैले एक्जिक्युटिभ पोजिसनले गर्नुपर्ने काम गरेको गरिनँ। सो आई ट्राई टु गिभ जस्टिस टु द रोल। जुनसुकै संस्थामा जुन रोलमा छु त्यो रोलमा चाहिँ मैले जस्टिस दिएँ कि दिएन भन्ने कुरा चाहिँ म आफूलाई सोध्छु कि। त्यो हुँदाखेरि चाहिँ मेरो हरेक ठाउँमा मेरो आफ्नो रोल छ, त्यो रोल अनुसार चाहिँ म चाहिँ गएर एक्ट गर्छु अथवा चाहिँ त्यो अनुसारको चाहिँ मैले रिजल्ट दिनु खोज्छु। त्यसले चाहिँ के हुन्छ भने यु बी भेरी फोकस्ड अन यर आउटपुट। अनि एट द एन्ड अफ द डे हेर्नुहोस् रिजल्टले नै म्याटर गर्छ होइन। म अघि नै बाटोमा आउँदै गर्दाखेरि चाहिँ मैले सम्झिरहेको थिएँ अहिले यो फेरि यो सन्दर्भ जोड्छु। मैले जहिले पनि पार्टनरसिपमा चाहिँ मेरो स्ट्रेन्थ के हो र मलाई चाहिँ के कुराले ब्याकिङ गर्नुपर्छ भन्ने कुरा मलाई थाहा हुनुपर्छ क्या। यदि मैले चाहिँ बिजनेस बनाउँदैछु भने आजको दिनमा आइ एम भेरी गुड एट डिसिसन मेकिङ, आई एम भेरी गुड एट लाइक सेटिङ अ गोल अर सेटिङ टार्गेट्स अर क्रिएटिङ अ भिजन राइट।
तर आइम भेरी पोर एट एक्जिक्युसन म बसेर डिटेलिङमा काम गर्न सक्दिनँ भन्ने कुरा मलाई थाहा छ क्या सो मैले अनबोर्ड गरेको टिम चाहिँ मलाई कम्पेन्सेटिङ गर्ने रोलमा छ कि छैन त्यो कुरा चाहिँ इभ्यालुएट गर्छु मैले फेरि त्यो राइट मान्छेलाई मैले ल्याउन सकेको छु कि छैन म जस्तै एटिट्युड भयो भने त उसले नि काम गर्नु नगर्ला मैले पनि काम गर्दिनँ हामी दुईजना गफ गरेर चाहिँ भिजनका मात्रै कुरा गर्छ काम त हुँदैन फेरि अभियसली होइन सो त्यो चेक पोइन्ट्सहरू पनि इम्पोर्टेन्ट छ क्या तपाईँको अर्गनाइजेसनमा चाहिँ के खालका रोलहरू छन् त्यो रोलमा चाहिँ राइट मान्छे ल्याइएको छ कि छैन र ऊ चाहिँ क्लियर छ कि छैन त यो रोलमा बसेर मैले यो काम गर्नुपर्छ भने जब उसलाई क्ल्यारिटी हुन्छ नि बल्ल ग्रो गर्छ आजको दिनमा मैले मेरो संस्थाको स्टाफहरूलाई भन्ने एउटा मात्रै कुरा हो तिमीले आफ्नो सक्सेसर बनाऊ बल्ल तिमी लिडर भन्छौ भने लिडरसिपको डिफिनेसन एउटा सबभन्दा इम्पोर्टेन्ट चेक पोइन्ट नै सक्सेसर क्रिएसन हो क्या त्यो सक्सेसर बनाउन सकेन भने चाहिँ ऊ लिडरै होइन खासमा सो सकेसम्म मैले त्यो टिमलाई पनि किन त्यो गराइरहेको छु भन्दाखेरि चाहिँ यदि ग्रो गर्ने हो भने त अब रुख जसरी फैलिनु पऱ्यो नि त अभियसली होइन र सो रुख जस्तो फैलिनको लागि त हामीसँग मल्टिपल ब्रान्चेस चाहियो मल्टिपल टिम मेम्बर्स चाहियो लिभ्स हुन्छ त्यहाँ भनेपछि त्यो खालको अप्रोचले चाहिँ धेरै अब दो आई एम नट लाइक भनौँ न एकदम ठुलो एक्सपिरियन्स त होइन होइन 10 वर्ष भयो म यो जर्नीमा इभन लाइक एन्टरप्रेन्योरसिपको जर्नीमा त 8 वर्ष मात्रै भयो धेरै भएको पनि छैन तर त्यो माइन्डसेटले चाहिँ धेरै ग्रो गर्ने हेल्प गर्यो र अर्को हजुरले सोध्नु भएको अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ पोजिटिभिटी इट्स भेरी इम्पोर्टेन्ट टु बी पोजिटिभ हरेक नेगेटिभ कुरालाई पनि पोजिटिभली हेर्न सक्ने तपाईँसँग चाहिँ यदि क्षमता छ भने तपाईँले लाइफमा कहिले पनि दुःख पाउनुहुन्न इट मेक्स यु भेरी इजी इट मेक्स युर लाइफ भेरी इजी एन्ड इट्स भेरी इम्पोर्टेन्ट टु बी इजी सरी है इन्टरप्ट गरेँ तपाईँलाई अब your journey is almost 8 years होइन तर भर्खर कलेज पास गरेको केटा केटी 100मा म भन्दिनँ तर म्याक्सिमम पेसेन्सको त कमी छ होइन पेसेन्सको कमी छ फन्ड पनि हुँदैन साथीभाइहरूसँग मागेर केही गर्न होइन एउटा पेसेन्स पोजिटिभ कुरो नेगेटिभ कुरालाई पोजिटिभ वेमा हेर्नु यो भनेको त इट्स लाइक डुइङ मेडिटेसन फर अ लङ्गर पिरियड होइन इट्स भेरी टफ इन वर्ड्स इट्स भेरी इजी हामीले भन्दाखेरि सजिलो छ तर त्यो ह्याबिटमा चाहिँ अपनाउनु इट्स भेरी डिफिकल्ट होइन यो दिस इज भेरी रेयर एट्रिब्युट्स होइन धेरैमा देख्दिनँ मैले त देखेको पनि छैन होइन धेरैमा कि नेगेटिभ भयो नेगेटिभ नै हुन्छ तनावमै हुन्छ बित्ति सो त्यो नयाँ जुन पास आउट छन् उहाँहरूले कुनै बिजनेस गर्दाखेरि उहाँहरूसँग त रिसोर्स पनि बिल्ड भएको छैन भने वाट यु प्रिफर टु रेज फन्ड या पैसा कहीँबाट कलेक्ट गरेर बिजनेस गरौँ अर एकदमै मिनिमम पैसाले यो स्टार्ट कि एउटा हुन्छ नि मलाई सपोज एउटा हेल्थ केयर इन्डस्ट्रीमा ठुलो बिजनेस बनाउनु छ तर हेल्थ केयर इन्डस्ट्रीमा ठुलो बिजनेस बनाउनलाई टु स्टार्ट द्याट बिजनेस आई निड रिक्वायर अ गुड टिम गुड फन्ड मेरो कम्पनी स्टार्ट भएको छैन नोबडी इज गोइङ टु फन्ड मी फर्स्ट सो त्यो केसमा चाहिँ सुड आई लिभ द्याट ड्रिम एट फर्स्ट एन्ड फोकस अन स्मल थिङ्स फ्रम वेयर आई क्यान generate fund, I can create my PR, I can meet with different knowledgeable people and then switch to that industry. So यो के छ यो थट प्रोसेस आइरहेको हुन्छ यसमा चाहिँ तपाईँको विचार चाहिँ के छ अहिले भनौँ न हामीलाई अब हजुरहरूलाई चाहिँ पहिला पढाउँदाखेरि मेरो बुवामा म सानो हुँदाखेरि चाहिँ मलाई संस्कृत पढ भन्नुहुन्थ्यो होइन अनि ध्यान गर भन्नुहुन्थ्यो मैले त्यो बेला बुझ्दिन्थेँ क्या अनि मलाई त्यसरी बुझाइएको थिएन किन ध्यान गर्नु त ध्यान किन जरुरी छ अहिले चाहिँ यो कलेज पास आउटको पेसेन्स लेभलको कुरा गर्नु हो नि त मैले इट्स भेरी इम्पोर्टेन्ट लाइक पहिला हाम्रो एन्सेस्टरहरूले चाहिँ वेद पढ्नु त्यसपछि ध्यान गर्नु जुन कुरा गरेको थियो नि त्यसको पछाडिको लजिक के रहेछ भने तपाईँसँग पेसेन्स हुनु पऱ्यो फर्स्टमा त्यो पेसेन्सले चाहिँ बल्ल तपाईँलाई स्ट्रङ बनाउँछ वेदमा तपाईँ यसो वेद पढ्नुभयो भने त्यहाँ धेरै आत्मज्ञानको कुरा छ क्या आफूलाई चिन्नुपर्ने कुरा छ तपाईँ को हो तपाईँको चाहिँ एक्जिस्टेन्स के हो तपाईँको लाइफको अब्जेक्टिभ के हो त्यो कुरा जबसम्म बुझ्नुहुन्न नि तबसम्म चाहिँ तपाईँ कहीँ पनि पुग्नुहुन्न फेरि मानौ एउटा मान्छेको
एकदम बिजनेस गर्ने एटिट्युड छैन, तर उसले एन्टरप्रेन्योरसिप पढ्दैमा उसले बिजनेस गर्न सक्छ भन्ने होइन नि त। त्यो त इन्टरनल मान्छेमा उसको क्वालिटी के छ, उसको स्ट्रेन्थ के छ, विकनेस के छ, त्यो आधारमा चाहिँ उसको आफ्नो लाइफ डिटरमाइन गर्नुपर्ने हो। मैले सबभन्दा ठुलो क्वेसन यहाँ अहिले गर्ने चाहिँ हाम्रो एजुकेसन सिस्टममा हो। किन गरिरहेको छु भन्दाखेरि किन पढिन्छ हामी किन पढ्छौँ? जीवन सरलसँग बाँच्नको लागि हो। त्यो कुरा सिकाएन कि म अहिले पनि मैले पोडकास्टको फर्स्टमा भने म 3 जना मध्ये चाहिँ सबभन्दा कमजोर घरको विद्यार्थी हुँ इन टर्म्स अफ मार्क्स, होइन त? तर मेरो स्ट्रेन्थ त थियो होला नि त। अर्को मेरो टिचरले मेरो स्ट्रेन्थलाई फोकस नगराइकन मार्क्सलाई मात्रै किन फोकस गराउनु भयो त? यदि मेरो स्ट्रेन्थमा फोकस गरेको थियो म अझ बेटर गर्थेँ मलाई। सो पहिला चाहिँ त्यो माइन्डसेट, होइन माइन्डसेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। तपाईँको माइन्डसेटले नै हो। अहिले त म के भन्छु नि, ब्रह्माण्ड हो खास। हाम्रो दिमाग भनेको ब्रह्माण्ड हो। तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ, मेनिफेस्टेसन हुन्छ। फेरि म त्यो कुरा चाहिँ बिलिभ गर्छु, होइन? एउटा त्यो कि द अल्केमिस्ट भन्ने बुक हजुरले पढ्नु भएको छ नि, त्यहाँ बारम्बार एउटा कुरा लेखेको छ, यदि तपाईँले केही कुरा सोच्नुहुन्छ गर्छु भनेर ठान्नुहुन्छ भने त इन्टायर युनिभर्स आउँछ कि तपाईँलाई त्यो कुरा साथ दिन। मैले पढेको छु त्यो किताब, होइन? म्यानिफेस्टेसन, पावर अफ पावर अफ मेनिफेस्टेसन। सो त्यो पावर यो कस्तो रहेछ भने बिलिफ सिस्टम चाहिँ स्ट्रङ बनाउनु पऱ्यो फर्स्टमा। म बिजनेस गरौँ कि नगरौँ, बिजनेस हुन्छ कि हुँदैन, रिस्क छ कि, पहिला तपाईँको बिलिफ सिस्टम नै कमजोर हो नि त। पहिला त आफ्नो बिलिफ सिस्टममा काम गर्नु पऱ्यो कि। पहिला तपाईँले के विश्वास गर्नु पऱ्यो भने मैले गरेपछि बेस्ट गर्छु, होइन? रिजल्ट भनेर त पछाडि कुरा हो। पहिला त यु सुड बी भेरी अनेस्ट, मैले बेस्ट गरेँ गरेन भनेर। केयर अबाउट द प्रोसेस, यस आउटपुट चाहिँ यस लिभ द आउटपुट। त्यसले चाहिँ के हुन्छ भने तपाईँ युल बी भेरी ह्याप्पी क्या। एन्ड इट्स भेरी इम्पोर्टेन्ट टु बी ह्याप्पी। अहिले चाहिँ यसो हेर्छु, होइन? अनि सिम्पल हुन धेरै गाह्रो छ कि सर। इट्स भेरी हार्ड टु बी सिम्पल। सिम्प्लिसिटी इज नट द्याट सिम्पल भन्छ, होइन? पहिला त सिम्पल हुन सिकाउँ न। अनि हजुरले अहिले सोध्नुभयो नेपालमा किन बस्न खोज्नुभयो? अपर्च्युनिटी नभए होइन। आजको दिनमा पनि वी हेभ अ कम्पनी इन अस्ट्रेलिया, माई पार्टनर इज कलिङ मी टाइम एन्ड अगेन। आई हेभ क्लियरली सेड टु माई पार्टनर, सर आइ एम नट गोइङ। मलाई यो देश छोड्नु नै छैन। मलाई एउटा कुरा के बिलिभ छ भने सर, मान्छेलाई सानो झिल्का भयो भने उसले प्रगति गर्न सक्छ क्या। म त्यो झिल्का बन्न सक्छु कि सक्दिनँ? म त्यो झिल्का बनिरहेको छु खासमा। आइएम ट्राइङ टु इग्नाइट पिपुल। पोटेन्सियल छ तर अवसर पाएन, अनि ऊ चाहिँ ग्रो गर्ने अधिकार छैन उसलाई। एउटा सामान्य मान्छेलाई चाहिँ बिजनेसम्यान बन्ने अधिकार छैन त? हुनु पऱ्यो नि त। अनि मान्छे कहाँनिर फस्छ भन्दाखेरि उसले डे टु डे लाइफ जब चलाउनु सक्दैन नि ऊ फस्छ क्या। फर्स्ट के इन्स्योर गर्नु पऱ्यो यो जर्नीमा जानुभन्दा अगाडि भन्दाखेरि चाहिँ तपाईँको लाइफ चल्नु पऱ्यो। फर्स्टमा बेसिक कुरा चल्नु पऱ्यो। खान लाउनु पुग्नु पऱ्यो, कोठाबाट तिर्नु पुग्नु पऱ्यो। त्यो जसरी गर्नुहोस्, तपाईँ पठाल चलाउनुहोस्, तपाईँ पढाउनुहोस्, तर धेरै इन्गेज नबन्नुहोस्। आफूलाई चाहिँ फाइनेन्सियली डिपेन्डेन्ट बनाउनु, इन्डिपेन्डेन्ट बनाउनु फर्स्टमा। त्यो इन्डिपेन्डेन्सीले बल्ल तपाईँलाई सोच्ने ढोकाहरू खुल्छ बल्ल। त्यसपछि भिजन ल्याउनुहोस्। हेर्नुहोस्, यहाँ आजको दिनमा पनि नेपाल त यति अपर्च्युनिटी भएको देश हो, यति धेरै अपर्च्युनिटी। म चाहिँ जहाँ पनि अपर्च्युनिटी देख्छु क्या। हामी त्यो एटिट्युडको साथ चाहिँ काम गर्छु कि गर्दैनौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यो एटिट्युड डेभलप गर्नुहोस्, सफल त हुनुहुन्छ। किनभने सफल हुने भने चाहिँ यो रिजल्ट हो क्या। तपाईँ मेहनत गर्नुहुन्छ भने सफल, त्यसमा अप्सनै छैन अरू। त्यही त हाम्रो गीतामा पनि त्यही लेखेको छ कि कर्म गर्नुहोस्, बाँकी फलको चिन्ता चाहिँ नगर्नुहोस्। फलको चिन्ता गऱ्यो भने कर्ममा ध्यान आउँदैन फेरि। होइन, यो त एकदमै राम्रो व्याख्या नै गर्नुभयो, होइन? यो एकदमै राम्रै लाग्यो सुन्नमा, होइन? र यसलाई चाहिँ व्यवहारमा पनि एक्जिक्युसनमा ल्याउन पनि सकिन्छ, होइन? प्र्याक्टिस चाहियो, एउटा प्र्याक्टिस गरेर एक्जिक्युसन ल्याउने। सबै एन्टरप्रेनरको तपाईँ जस्तो सोच पनि छैन नि त। एउटा त त्यस्तो तपाईँ जस्तो एन्टरप्रेनर धेरै हुनु पऱ्यो नि त यो सोचलाई। र अहिलेको सिचुएसनमा एउटा कुरा दिमागमा आउँछ कि अहिलेको स्टुडेन्टहरूले नि जब सिकर कि जब गिभर, एउटा दुईवटा पाटो छ, सिकर कि गिभर, होइन? गिभरको लागि वी टक्ड अबाउट द कम्पनी, वी डिन्ट टक्ड अबाउट द इस्यु, होइन?
जे छ हाम्रैमा छ, हामीले राम्रो तरिकाले गरे नि गरे। तर इट इज लट अफ अपर्च्युनिटी नेपाल होइन। तपाईँले भन्नुभयो धेरै अपर्च्युनिटी नेपालमा। तपाईँले 100वटा अपर्च्युनिटी देखिनु भएर छ, मैले चाहिँ 5वटा अपर्च्युनिटी देखिरहेको छु। सबैको आँखाले फरक फरक अपर्च्युनिटी देखिन्छ। तर तपाईँलाई के लाग्छ अहिलेको गभर्मेन्टले चाहिँ नयाँ स्टार्टअपहरू, किनकि संसार भनेको डिजिटलाइजेसन, डिजिटल प्रडक्ट ओरिएन्टेड कस्तो म देख्छु कि धेरै कन्ट्रीहरू जस्तै हाम्रो छिमेकी मुनि भारतलाई पनि हेर्दाखेरि दे आर मोर इन्टु द सर्भिस, लेस इन्टु द प्रडक्ट। दे हेभ अल्सो ग्रेट माइन्ड्स होइन। तर जुन पनि कन्ट्री अगाडि बढाएको छ, यसो हेर्दाखेरि युएस इज डुइङ 70% होल इकोनोमी फ्रम दिस डिजिटल वर्ल्ड, एभ्रिथिङ होइन। चाइना हेज अल्सो देयर ओन प्रडक्ट होइन। अरू कम्पनीले प्रडक्ट फोकस गरिरहेछ, वाइ वी आर फोकसिङ मोर अन सर्भिस? एउटा यो क्वेसन होइन। अर्को क्वेसन्स रिलेटेड टु गभर्मेन्टले अहिले चाहिँ बोर्डरमा जुन कडाइ गर्यो सो द्याट हाम्रो लोकल फार्मर्सहरूको प्रडक्टहरू सेल होस्, भेरी गुड थिङ होइन, ठिक छ। केही प्रब्लम होला तर ठिक छ त्यो कुरा। तर गभर्मेन्टको चाहिँ जति पनि इन्स्टिट्युट अर्गनाइजेसन्सहरूमा नयाँ पनि यसो हेर्दाखेरि वाइ दे आर टार्गेटिङ फर फरेन सफ्टवेयर्स? बिकज आई बिलिभ नेपाल द जेनेरेसन, द पिपल हेज ग्रेट माइन्ड्स होइन, एकदमै राम्रो छ। दे क्यान डु लट। स्लाइट ट्रिगर एन्ड ट्रेनिङ चाहियो। एक हिसाबले त्यहाँबाट यु आर controlling things so that local businessman can do better business. And software, why still all the banks, everything, धेरै अगाडि we had a software called Pumori. We replaced that. We have destroyed completely the ecosystem of digitalization. फ्युचरमा मलाई चाहिँ आफै के डाउट लाग्छ कि मैले आफ्नो प्रडक्ट बनायो भने गभर्मेन्टले त प्रडक्टलाई भ्यालु गर्छ। देयर हेज टु बी सम काइन्ड अफ पोलिसी नि टु एटलिस्ट कि मेड इन नेपाल प्रडक्ट। बिकज सपोज वी निड एबिसी सफ्टवेयर, नेपालले गर्दैन छैन भने देन यु गो फर अ फरेन कम्पनी। बट त्यो सफ्टवेयर बनाउने पोटेन्सियल छ। आई फिल द्याट सबै पोटेन्सियल छ यहाँ होइन। देन वाइ स्टिल बाहिर के गभर्मेन्टले पनि त्यो पोलिसीमा टेक केयर गर्नु पऱ्यो एउटा। सेकेन्ड कुरा चाहिँ नयाँ इन्भेस्टरहरूलाई यो लोनको कुराहरू, नयाँ बिजनेस गर्ने व्यक्तिहरूलाई लोनको कुराहरू त्यो भन्ने मात्र इट्स भेरी टफ। लोन लिएर मलाई बिजनेस भन्दा लोन कसरी रिपे गरौँ त्यही सोच्दाखेरि म लोनै लिन्न, या त लोन लिएर बिजनेस स्टार्ट गर्ने बिजनेसै म गर्न सक्दिनँ कि। सो यो पोलिसीहरूमा बिकज फर एक्जाम्पल टेक एन एक्जाम्पल अफ युएस, दे प्रमोट अ लट स्पेसली जब गिभर्सको लागि त इट्स अ ड्रिम कन्ट्री टु बी होइन। यसमा चाहिँ वाट इज यर पर्सपेक्टिभ and what suggestions, if any suggestions, we can give from this podcast to government? What you want to give? So मैले भनौँ न यो 2-4 वर्ष विभिन्न सङ्घ संस्थामा काम गरेँ। त्यसपछि आई वाज द पार्ट अफ इन्भेस्टमेन्ट बोर्ड एज वेल होइन। गभर्मेन्टको रोल भनेको सधैँभरि क्याटलिस्ट हो। उसले बिजनेस गर्ने होइन, बिजनेस गर्ने इन्भाइरोमेन्ट बनाइदिने हो होइन। सबभन्दा फेलियर भएकै त्यही हो। म यदि उद्यम गर्न चाहन्छु भने मलाई प्रमोट कसरी गर्ने भनेर मेरो घरमा आइपुग्नुपर्छ गभर्मेन्ट। मैले सोचेको गभर्मेन्ट चाहिँ अहिले मैले रिजोर्ट बनाइरहेको छु मेरो गाउँमा, 42 रोपनी जग्गा छ। त्यो प्रोजेक्ट मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट हो। किन भन्दाखेरि मेरो बुवाहरू जन्मिनु भएको ठाउँ हो त्यो। मेरो बुवाहरू त्यहाँ जन्मिनु भयो, हुर्किनु भयो, बुवाहरूको इमोसन छ त्यहाँ होइन। त्यो इमोसन्सलाई म जोगाउन चाहिरहेको छु। तर हरेकपल्ट हरेक कुरा गर्नको लागि चाहिँ मलाई नगरपालिका जानुपर्छ, ट्याक्स तिरिरहेको छु, बाटो बनाइदिए, पानी दिए, बत्ती दिए, म किन जाउँ? त्यो त सरकारको काम हो नि त। एक्ज्याक्टली होइन र। एज एन एन्टरप्रेन्योर मैले मेरो बिजनेस फोकस गर्ने हो होइन। मेरो बिजनेस फोकस गर्ने हो। त्यसमा चाहिँ पूर्वाधार अरू लजिस्टिक कुराहरू चाहिँ गभर्मेन्टले सपोर्ट गरिदिनुपर्छ। बेसिक इन्फ्रास्ट्रक्चर गभर्मेन्टले गरिदिनु पऱ्यो। अनि त्यो यदि गर्न सक्दैन भने चाहिँ गभर्मेन्ट नै होइन क्या। मेरो लागि चाहिँ गभर्मेन्टले जुन रोल प्ले गर्नुपर्ने थियो त्यो रोल यदि प्ले गर्दैन भने द्याट इज नट गभर्मेन्ट। त्यो सिटमा बसेर मलाई मान्नुपर्छ भन्ने खालको जुन परिपाटी थियो
आज आइ एम भेरी ह्याप्पी त्यो परिपाटी चेन्ज भयो होइन, किनभने त्यही मान्छे हामी जस्तै मान्छे त हो नि होइन। उहाँ हामीले पनि कोही मान्छेको एसपिरेसन छ भने पुगिन्छ होला त्यहाँ, त्यो ठुलो कुरै होइन कि त्यहाँ मन्त्री बन्नु भने चाहिँ आजको दिनमा ठुलो कुरै होइन, बन्न सकिन्छ। म अन्डरमाइन गर्नु खोजेँ होइन, तर के हो भने त्यहाँ पुगेर मन्त्री अथवा चाहिँ पोजिसनमा पुगेर मान्छेले चाहिँ मेरो जब के हो, मैले त्यो जब चाहिँ इफेक्टिभली गरेको छु कि छैन भन्ने प्रश्न आफूलाई सोध्नु पऱ्यो नि त एकदमै होइन। त्यसमा चाहिँ मलाई एकदमै ठुलो भनौँ न हामीलाई चाहिँ फ्रस्ट्रेसन, इभन एज एन एन्टरप्रेन्योर मैले भनौँ न धेरैवटा बिजनेस सुरु गर्दै गर्दाखेरि चाहिँ हरेकचोटि गएर लबी गर्नुपर्ने, हरेकचोटि गएर नमस्ते गर्नुपर्ने, किन क्या म त यहाँ यो देशमा बसेर म एक्लै जागिर खान चाहेको पनि जागिर खान पाउँथेँ आनन्दले, 5-6 लाख रुपियाँको जागिर इजिली पाउँथेँ मैले यहाँ होइन। तर आजको दिनमा त्योभन्दा कम कमाएर 100जनालाई रोजगारी दिएर बसेको छु, अझ बढ्दैछ होला, बढ्ला होइन। भनेपछि त हामी जस्तो जसले चाहिँ साँच्चीकै जब क्रिएट गरिरहेछ नि त्यो मान्छेलाई इन्भाइरोमेन्ट त सरकारको काम हो नि त, हामी सपोर्ट गर्नै पर्छ गभर्मेन्टले। तर अहिलेको मैले त्यही भन्न खोजिरहेको छु, गभर्मेन्टले त्यो कुरा नगरिदिएर त अप्ठ्यारो भइरहेछ नि त। त्यो कुराहरूमा गभर्मेन्टले ध्यान दिएर त्यो कुराहरूलाई मात्र गभर्मेन्टले केही गर्नु पर्दैन, बेसिक इन्फ्रास्ट्रक्चर र एउटा बाटो चाहिँ हामी हिँड्ने बाटो चाहिँ प्रपर बिजनेसमा हिँड्ने बाटो चाहिँ बनाइदिनु पऱ्यो। रेस्ट there's lot of companies, lot of people, lot of good brain होइन गर्न सकिन्छ। सो यो कुरा तपाईँले एकदमै जुन इस्युज जुन तपाईँले एउटा गभर्मेन्ट लेभलमा जुन इस्युज छ अहिले नयाँ, वी अल आर ह्याप्पी कि नयाँ गभर्मेन्टले रिफर्म्सहरू ल्याइरहेछ, गर्छ। दे हेभ 5 years होइन, टाइम होइन, एक दिनमा हुने होइन, ट्राइङ, किनकि जडादेखि नै धेरै कुरा चेन्ज गर्नु पर्छ। तर आई स्टिल वान्ट कि एटलिस्ट गभर्मेन्टबाट यु सुड प्रायोरिटाइज मेड इन नेपाल प्रडक्ट, एनी प्रडक्ट होइन। यदि दबाई छ भने, यदि राम्रो दबाई छ भने मेड इन नेपाल, राम्रो, आई एम टकिङ अबाउट ओन्ली क्वालिटी होइन। सफ्टवेयर छ भने मेड इन नेपाल होइन, जसमा गभर्मेन्टको प्रकार छ। प्राइभेटमा गभर्मेन्ट कान्ट डु एनिथिङ एन्ड गभर्मेन्ट सुडन्ट इन्टरफेयर मच अन प्राइभेट होइन, बिकज त्यसले त इकोनोमी नै डिस्टर्ब हुन्छ। बट त्यो कुराहरूमा त गभर्मेन्ट आउनु पऱ्यो नि अगाडि। वाइ टु हेभ foreign softwares if we can build softwares? But यसमा पनि आई हेभ माई ओन पर्सेप्सन राइट। सो अहिले हजुरले हेर्नुभयो भने चाहिँ नेपालको सफ्टवेयर इन्डस्ट्री 2000देखि नै ग्रो गरे जस्तो लाग्छ होइन, सानो सानो सफ्टवेयरहरू जुन बन्यो। तर 2000मा इस्टाब्लिस भएको कम्पनी आजको दिनमा पनि चलेको कतिवटा कम्पनी छ? एकदम कम, एकदम कम छ। एकदम कम। किन त्यो कम छ? मलाई त्यही लाग्छ, त्यो आफ्नो एन्टरप्रेन्योरसिप जर्नीमा चाहिँ स्टार्ट गर्यो कम्पनीहरू गर्ने बेलामा चाहिँ केही इस्यु हाल्यो, या अब आइदर इस्यु फ्रम द गभर्मेन्ट, आइदर नट गेटिङ सपोर्ट फ्रम द गभर्मेन्ट। या मेरो यसमा एउटा सानो कन्सेप्ट म भन्न चाहन्छु, म कस्तो हुनु पऱ्यो जस्तै न्यू कम्पनीजहरूलाई, न्यू नेप्लिज कम्पनीहरूलाई, किनकि म कुनै पनि कुरा बिल्ड गर्छु मलाई चाहिँ हेभी क्यापिटल पनि चाहिन्छ। म बिना क्यापिटल बिना म फ्रीमा भाइहरू सिनियरलाई फ्रीमा काम गर भन्न मिल्दैन। इफ दे वर्क फर मी आई हेभ टु पे होइन, वी वर्क फर अ सिमिलर गोल होइन, टु क्रिएट होइन प्रपर अब्जेक्टिभ। अब त्यो केसमा चाहिँ गभर्मेन्टले एउटा त्यो सपोर्ट त चाहियो नै गभर्मेन्टको होइन। अर्को चाहिँ गभर्मेन्टले के गरिदिनु पऱ्यो कि गभर्मेन्टले चाहिँ हामीले चाहिँ कुनै पनि काम गरेर प्रमोट, सपोज नेपाली सफ्टवेयर नै या नेपाली प्रडक्ट नै प्रमोट गर्ने बेलामा चाहिँ गभर्मेन्टले त्यो कुरामा चाहिँ जस्तै टेन्डरहरू, बिडिङहरू हुन्छ, सरकारीमा बिडिङहरू हुन्छ नि, यो 3 वर्ष 5 वर्षको जुन प्रावधान राखेको छ नेपाल कन्टेक्स्ट होइन, यो कुरा चाहिँ मलाई चित्त बुझेको छैन। इफ आइम म सपोज 15-20 वर्ष काम गरेर एउटा कम्पनी खोलेको छु, 20 वर्षको त एक्सपिरियन्स मैले त बोकेर नै कम्पनी खोलेको छु, कम्पनीको एक्सपिरियन्स 0 होला, मैले 20 वर्षको एक्सपिरियन्स एन्ड आई नो आइ एम भेरी गुड जस्तो लाग्छ मलाई होइन। तर म गुड छु कि छैन त्यसको एक्जाममा बस्न त अपर्च्युनिटी मैले पाउनु पऱ्यो नि, मेरो कम्पनीले पाउनु पऱ्यो त्यो अपर्च्युनिटी। गभर्मेन्ट टेन्डरमा म अप्लाई नै गर्ने, 3 वर्ष छैन, यो गर त्यो गर। अनि त्यहाँ के हुन्छ, अरू कम्पनीहरूसँग जोइन्ट भेन्चरमा चाहिँ जेभी गरेर टेन्डर भर्नु पऱ्यो। दिस इज टोटली रङ। यसले चाहिँ न मेरो कम्पनीलाई बेटर दिन्छ, न मेरो आइडिया नराम्रै होला, तर अपर्च्युनिटी नै मैले पाएन भने हाउ यु विल डिसाइड वेदर माई आइडिया वाज राइट अर रङ?
यसमा चाहिँ लाइक गभर्मेन्टको भनौँ न सेलेक्सन क्राइटेरियामा चाहिँ आई डोन्ट वान्ट टु गो इन्टु इट होइन, किनभने केही न केही त क्राइटेरिया राख्नै पऱ्यो, त्यो भएर चाहिँ के क्राइटेरिया बन्यो होला, बिस्तारै बिस्तारै यो पनि परिमार्जन हुँदै जाला। सो त्यसमा पनि म बिलिभ गर्छु होइन। तर एउटा मैले देखेको नेपालमा चाहिँ सबभन्दा ठुलो प्रब्लम के छ भने वन्स यु अर्न मनी देन यु थिङ्क यु आर सक्सेसफुल, यु आर लिङ्किङ मनी विथ यर सक्सेस। एब्सोल्युटली रङ थिङ। त्यो नै सबभन्दा गलत हो क्या, गलत कुरा होइन। तपाईँले सफ्टवेयर बेस बनाउनु भयो, एकदम बिक्यो न, पैसा कमाउनु भयो, यु आर साइलेन्ट न। आइटी इज सच थिङ विच चेन्जेस इन सेकेन्ड्स नाउ, यस राइट। सो जुन कुरा सेकेन्डमा चेन्ज भइरहेछ त्यो कुरामा चाहिँ इनोभेसन चाहियो नि त, त्यसमा त लगानी चाहियो नि त, होइन। त्यसलाई चाहिँ अपडेट गरिरहनु पऱ्यो, लागिरहनु पऱ्यो त्यसमा। त्यो छोड्नु भएन क्या। मान्छेलाई कस्तो भयो भने पैसा कमायो, अब एउटा लेभलको पैसा कमायो होइन, म सक्सेसफुल भएँ भन्ने खालको भ्रम भयो। त्यसै त भन्दैन कम्पनी, भन्दैन। सो त्यो सबभन्दा ठुलो मिथ चाहिँ मैले त्यहाँ देखाएको छु कि। त्यो मिथलाई ब्रेक गर्नको लागि चाहिँ यस सस्टेनेबल वेमा बनाउनु पऱ्यो कम्पनी, जहाँ चाहिँ हरेकचोटि इनोभेसन भइरहेको, एआईको यत्रो कुरा आइरहेको छ। अब ट्याली अथवा चाहिँ जति बजारमा चाहिँ डोमेस्टिक प्रडक्टहरू छ उनीहरूले कति काम गरेको छ नि त? आर दे डुइङ वर्क अन एआई? आजको दिनमा अब त कस्तो सिस्टम हुनुपर्छ भने मैले देखेको सिस्टम चाहिँ you can directly raise purchase order from your system. I am talking about the enterprise application. So purchase order तपाईँले रेज गर्नुहुन्छ, अटोमेटिक भेन्डरकोमा जान्छ, भेन्डरको इमेलबाट चाहिँ त्यो अटोमेटिक पढ्छ उसले, त्यसबाट चाहिँ सेल्स अर्डर बनाउँछ। त्यसपछि सेल्स अर्डर बनाएपछि चाहिँ यो छ कि छैन चेक गर्छ, जिआरएन उसले चाहिँ डेलिभरी नोट काटेर चाहिँ इन्भोइस पठाइदिन्छ, राइट। त्यसपछि यु हेभ क्लियर पेमेन्ट टर्म्स, अनि फेरि इन्भोइसिङ पनि द्याट इज समवेयर रेकर्डेड इन द सिस्टम अफ द गभर्मेन्ट सिस्टम, राइट। त्यो गभर्मेन्ट सिस्टममा रेकर्ड हुनु पऱ्यो त्यो। र उसले इन्भोइस जब प्राप्त गर्छ त्यो पनि इमेलमा प्राप्त गर्नु पऱ्यो, त्यो इमेलबाट अटोमेटिक जेबी बन्नु पऱ्यो, अकाउन्टिङ हुनु पऱ्यो, होइन। अनि त्यसपछि जब तपाईँले पेमेन्ट गर्नुहुन्छ त्यो पेमेन्ट पनि रियल टाइम ब्याङ्कसँग जब तपाईँको एपिआई हिट हुन्छ, जब ब्याङ्कमा चाहिँ सक्सेसफुल हुन्छ, अटोमेटिक जर्नलिटी बन्नु पऱ्यो, त्यो खालको सिस्टम बन्नु पऱ्यो नि त। खासमा अकाउन्टिङको मैले आइडियल अकाउन्टिङ हेर्दाखेरि त्यो हुनु पऱ्यो, तर हामी कहाँ छौँ त आज? छैनौँ। तपाईँले यही सन्दर्भमा आई वान्ट टु एड समथिङ, होइन। अहिले नो कम्पनी इज डुइङ एनिथिङ इन एआई। एक्चुअली एआई इज नट यु आर इन्टिग्रेटिङ एपिआई विथ एनी अफ द existing AIs like ChatGPT भयो, Gemini भयो, होइन। नो, एआईमा a single individual person cannot do that. A government has to invest heavy because for AI is a large language model. You have to train. You need a big data centers, big servers, huge investment. Data center राम्रो भन्यो भने त we can भनिन्छ नि, for data center green energy is required, electricity is required. अहिले त recently I read that Google has invested $1 billion, $2 billion or $1 billion in India. Why? For data center. Why? Because and Google invested there. Now the electricity generation company in India will provide electricity there. The huge consumption electricity होला. From there एउटा हुन्छ नि, एउटा यो जस्ट मैले यो किन भन्न खोजेँ कि एउटा एआई एउटा डेटा सेन्टर क्रिएट गरेर होल इकोनोमीलाई नै बुस्ट गरेछ त्यसले, किनकि हरेक सेक्टरले उसले हेल्प गरेछ, होइन। सो यो केसमा चाहिँ यस यु सेड राइट कि कुनै सबै कम्पनीले के गर्छ, सफ्टवेयर बेच्यो, ओके आयो, यो प्रब्लम छ। तर ट्रेडिसनल कम्पनीहरूको म्याक्सिमममा यो प्रब्लम छ, आई एग्री, होइन। आई एम नट टकिङ अबाउट 100%, होइन। 20% एक्सेप्सनली वेल पनि होला, 80%मा त्यो इस्यु होला। त्यही सन्दर्भमा जुन अहिलेको जेनेरेसन स्पेसली जेनजी, आई एडमायर देम। वाइ? बिकज मेरो जेनेरेसनमा कसैलाई मैले फिडब्याक दियो भने इफ आई गिभ देम एनी फिडब्याक राम्रो लाग्यो भने मलाई यस्तो किन भनिदियो भनेर भन्छ, होइन, रिसाउँछ। कन्स्ट्रक्टिभ वेबाट फिडब्याक दिने चलन छैन इन मिलेनियल्स। जेनजी दे टेक फिडब्याक, होइन, दे सेयर आइडियाज, अनि उनीहरू आइडियालाई कन्स्ट्रक्ट गर्न पनि जाने छैन। सो त्यो जेनेरेसनलाई गभर्मेन्टले हेल्प गरिदिनु पऱ्यो। दोज आर द जेनेरेसन जसले टेकलाई चाहिँ बेटर बनाउँछ। टेक बेटर भयो भने त इकोनोमी त अटोमेटिकली बुस्ट हुन्छ। वी आर लक्की टु बी बोर्न इन अ ब्युटिफुल कन्ट्री, होइन, वान अफ द बेस्ट कन्ट्री, होइन। बिकज तपाईँको हेर्नु यहाँ एडभेन्चर सेक्टरमा गर्नु छ भने, होइन, वी हेभ द बेस्ट, होइन। हरेक सेक्टर इज ग्रोइङ, होइन।
अहिले एभ्री सेक्टर इज ग्रोइङ होइन सो मलाई त आई सी लट अफ अपर्च्युनिटिज बट मेरो लागि चाहिँ गभर्मेन्ट रुल आई डोन्ट नो के छ छैन कहाँ मर्किन्छु लोनको के छ लोनको चक्करमा बिजनेस गर्न सक्दैन सो लट अफ डाउट्स छन् नि होइन सो यु आर डुइङ यु हेभ अ ग्रेट आइडिया होइन एन्ड युआर माइ यु हेभ अ आई मस्ट से द्याट यु हेभ अ unique mindset होइन so all the entrepreneurs all the Gen Z's entrepreneurs who are listening to our conversation at least they should learn a lot from you because you have pointed very valid point होइन so यो केसहरूमा चाहिँ I want our country to grow होइन यो कुरामा and you want because you said म बाहिर गएँ होइन you had lot of opportunity you are त्योभन्दा कम तपाईँले आम्दानी गर्दै हुनुहुन्छ आफ्नो पर्सनली कम्पनीले गऱ्यो होला बट यु आर क्रिएटिङ अ लट अफ जब्स यु आर क्रिएटिङ द इकोसिस्टम होइन सो तपाईँ जस्तो इन्टरप्रेनरलाई बुस्ट गर्नलाई नेपाल गभर्मेन्ट या अरू संस्थाहरूले या एउटा त्यस्तो खालको एउटा हुन्छ एउटा एजेन्सिजहरू डेभलप हुनु पर्यो मलाई त्यस्तो लाग्छ होइन हजुरलाई के भन्नु छ यसमा बिहान हजुरसँग कुरा गर्ने के कुरा गर्ने भनेर म यसो सोच्दै थिएँ अनि I was thinking about I saw an ad random in the road, right? So the ad was about giving a vehicle loan. Vehicle loan was offered at 4.99%. And मलाई खुसी लागेन क्या 50 लाखको गाडी किन्दाखेरि चाहिँ 5%मा लोन दिने पोलिसी छ होइन कसैले उद्यम गर्न खोजेको छ भने उसलाई लोन लिनको लागि चाहिँ 1 वर्ष 2 वर्ष लाग्छ अनि कसरी बन्छ त आज हामीसँग 21-22वटा कमर्सियल ब्याङ्क छ त्यो ब्याङ्कको 5% पोर्टफोलियो चाहिँ यस्तो खालको स्टार्टअपमा लगानी गर्ने भने पोलिसी ल्याउनु त क्रेडिट स्कोरिङको सिस्टम राखौँ म एज एन एन्टरप्रेन्योर आई डोन्ट वान्ट टु गो इन ब्याङ्क्स एन्ड डु अल द पेपर हेसल्स आई डोन्ट वान्ट टु डु आई वान्ट टु डु माई बिजनेस राइट सो त्यो बिजनेस गर्नको लागि चाहिँ मलाई अरू कुराबाट चाहिँ टाढा निकालिदिनु पऱ्यो क्या अनि मैले बल्ल फोकस गर्न पाउँछु मेरो बिजनेसमा इनोभेसन ल्याउन पाउँछु आजको दिनमा बिजनेस गर्ने मान्छेलाई सबभन्दा ठुलो प्रब्लम के छ थाहा छ हजुरलाई म लोन कसरी तिरौँ किस्ता कसरी भरौँ हि इज नट इभन थिङ्किङ अफ हिज बिजनेस क्या कसरी ग्रो गर्छ पहिला त ऊ त्यही स्ट्रेसमा दलदलमा फँसाएको छ अनि हामी चाहिँ त्यही ट्रेडिसनल माइन्ड सेटको बिजनेसलाई चाहिँ बिजनेस भनिरहेछौँ अनि त्योभन्दा फरक खालको बिजनेस चाहिँ होइन आज यो त के हो यसलाई त लगानी गर्ने कि नगर्ने भन्ने खालको माइन्डसेट छ सो पहिला त सबभन्दा फर्स्टमा ब्याङ्कर्सको पनि माइन्डसेट चेन्ज गर्नु पऱ्यो आई विल कम टु द पिभिसी पार्ट एज वेल अनि यसमै म जोड्छु अनि ब्याङ्कर्सको माइन्डसेट चेन्ज गर्नु पऱ्यो गभर्मेन्टको माइन्डसेट चेन्ज गर्नु पऱ्यो गाडीमा 5%मा लोन पाइन्छ भने एउटा उद्यमीले एउटा सर्टिफिकेट पाएको छ केही काम गर्छु भनेर चाहिँ आँट देखाएको छ उसलाई चाहिँ प्रपर मोनिटरिङ गर्ने मेकानिजम बनाउनु न त त्यो त गर्न सक्नु पऱ्यो नि त थोरै दिनुहोस् 5 लाखदेखि सुरु गर्नुहोस् उसको रिपेमेन्ट हेर्नुहोस् क्रेडिट हिस्ट्री हेर्नु थाल्नुहोस् ग्रो गराउनु थाल्नुहोस् उसलाई त्यो इकोसिस्टम ग्रो गर्नु त त्यसरी होला नि त गए 5 लाख रुपियाँ जान्छ त यार होइन र यत्रो चाहिँ अरबौँको सम्पत्ति जलेर गयो अनि उद्यमी यो देशमा चाहिँ बस पनि भन्ने होइन बस्ने वातावरण पनि नबनाइकन बस्छ किन बस्छ त आजको दिनमा यो देश नराम्रो छ बेस्ट कन्ट्री टु लिभ राइट तपाईँ यो काठमाडौँबाट 2 किलोमिटर 3 किलोमिटर अलिकति बाहिर जानुहोस् तपाईँ संसारै अर्कै हुन्छ अब यो काठमाडौँलाई त हामीले बचाउन सकेनौँ इट्स भेरी स्याड राइट होइन यो त भनौँ न यो त कल्चरको सिटी हो नि त यहाँ बाटोमा हिँड्दाखेरि चाहिँ कल्चरल भिलेज देखिनु पर्ने थियो कि खासमा ट्रेडिसनल घरहरू देखिनु पर्ने थियो आज केही पनि देखिनु कन्क्रिटका चाहिँ ती थुप्रो पहाड देखिन्छ होइन गनाउने चाहिँ खोला बगेको छ आई डोन्ट नो हाउ दिस इज गोइङ टु बी रिस्ट्रक्चर्ड होइन त्यो चाहिँ एकदमै गाह्रो बाटो देखाएको छु तर अवसर त छ नि त अब त अवसर छ नि त अब त चेन्ज भयो माइन्डसेट चेन्ज भएको मान्छे आउनु भएको छ होइन मलाई के चाहिँ विश्वास छ भने केही न केही चाहिँ चेन्ज हुन्छ किनभने इन्टेन्सन गलत छैन क्या जब इन्टेन्सन गलत हुँदैन नराम्रो त गर्दैन बेटरै गर्छ होला बेटरै गर्नुपर्ने हो होइन त्यही भएर चाहिँ त्यो पोजिटिभिटी चाहिँ राख्नु पऱ्यो कि यो विदेश जाने बित्तिकै नथिङ चेन्जेस यस द रेट्स अफ यर अर्निङ चेन्जेस त्यसले गर्दाखेरि चाहिँ अलिकति लोभ लाग्ला तर के हो नि नेपालमा पनि त्यो रेट्स आउन सक्छ तपाईँ यहीँ बसेर गर्न सक्नुहुन्छ त्यो माइन्डसेट सही छैन त्यो कुरा इम्पोर्टेन्ट हो नि त
माइन्डसेट होला पनि होइन, मैले यसो धेरैजनासँग कुरा गर्दा माइन्डसेट छैन म भन्दिनँ, तर बेसिक निड्स त फुलफिल हुनु पऱ्यो इनिसियली। केही गर्नुभन्दा अगाडि 3 बेसिक निड्स हामीले पढेको नै छ होइन। मास्लोज अफ हायरार्की पनि पढाएको छ, त्यो त छुट्टै कुरा, तर बेसिक सबभन्दा जुन बटममा बेसिक निड्स छ त्यो त पुरा हुनु पऱ्यो। यसमै एड गरेँ, एउटा भारतमा सकेको विद्यार्थी अस्ट्रेलिया गयो होइन, उसले ब्याचलर्स जोइन गरेको छ, उसले के गर्छ त्यहाँ, केही समय पढ्छ, केही समय रेस्टुरेन्टमा काम गर्ला, कहीँ कुरियरमा काम गर्ला, उबरमा काम गर्ला, गरिरहेछ नि त, गरिरहेछ होइन। भनेपछि त उसले पढाइ पनि कन्टिन्यू गरिरहेछ, काम पनि गरिरहेछ। त्यो मोडल यहाँ किन नगर्ने? आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने सानो इलेक्ट्रिसियनको जब, प्लम्बिङको जब, सानो स्किल्स भएको जबको मान्छे पाइँदैन, कार्पेन्टरको मान्छे पाइँदैन। अनि त्यो स्किल्समा यार कहिलेकाहीँ मलाई पीडा हुन्छ क्या। हामीले पढ्दाखेरि आई रिमेम्बर 80% हाम्रो चाहिँ टोटल पपुलेसन चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्ट भयो भनेर पढ्यौँ होइन। अनि 10 क्लास पढेर निस्केँ मलाई एउटा साग मार्न आउँदैन, अनि के कुरा पढ्यौँ भन्ने चाहिँ त्यो एउटा चाहिँ एकदम पीडा हुन्छ क्या। भनेपछि हामीले चाहिँ एजुकेसन सिस्टममै त्यो कुरा चाहिँ इन्टरभेन गर्न सकेनौँ। सो अब एउटा प्रश्न सोध्न चाहिँ एकदमै रहर पनि छ, र प्लस जतिजना लिसनर्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो अति आवश्यक प्रश्न जस्तो लाग्छ मलाई होइन। एक त बिजनेस या भनौँ एन्टरप्रेन्योरसिप अहिलेको जुन टर्मिनोलोजी जुन एकदमै हाइप्ड शब्द हो होइन, धेरै कुरा धेरै सेक्टर्सहरू छ, कन्फ्युजन त सबैलाई होला, के सेक्टर छ, केमा गर्ने नगर्ने, आइडिया छ छैन, बिजनेस आइडिया हुनेमा गर्ने कि बिजनेस आइडिया नहुनेमा गर्ने थाहा छैन होइन। सो अहिले नेपालको कन्डिसन हेरेर के लाग्छ, नेपालमा 3वटा सेक्टर्स 1, 2, 3 गरेर ऱ्याङ्क गर्दाखेरि कुन सेक्टर यस्तो छ जसमा चाहिँ इन्भेस्ट गर्दा या जुन सेक्टरमा आफूलाई भनौँ न बिजनेस पर्सपेक्टिभबाट पनि त्यो सेक्टर बेटर होला, त्यो सेक्टर खोलाइदिनुहोस् हजुरले। प्लस किन त्यो सेक्टर, वाइ त्यो सेक्टर, त्यसमा पनि ओके। सधैँभरि चाहिँ 3टा सेक्टर नै मैले दिमागमा लिइरहेको हुन्छु। फर्स्ट आउट चाहिँ टेक आइटी सेक्टर भन्छु। किन भन्दाखेरि ग्लोबली एउटा ल्याङ्ग्वेज छ होइन। यहाँ जुन स्क्रिप्ट तपाईँले लेख्नुहुन्छ युएसमा पनि त्यही लेख्नुहुन्छ, वेयरएभर यु गो यु रन द सेम स्क्रिप्ट। ओके, सो इट्स अ ग्लोबल ल्याङ्ग्वेज राइट। सो तपाईँले सिटिङ इन द मिडल अफ द जङ्गल यु क्यान सेल प्रडक्ट इन द युएस। फर्स्ट सेक्टर त्यो तपाईँ काहीँ हुनैपर्छ भन्ने जरुरी छैन, त्यो भएर चाहिँ त्यसको पोटेन्सियल फर ग्रोथ चाहिँ एकदम हाई छ। तपाईँले हेर्नुभयो भने चाहिँ जहिले पनि टेकको इन्भेस्टमेन्ट चाहिँ तपाईँले 10 रुपियाँ लगानी गर्नुभयो भने चाहिँ त्यसले 110 टाइम्स रिटर्न दिन्छ कि टेक यदि राइट टाइममा पऱ्यो भने। ओके। अर्को हामी चाहिँ जहिले पनि यो इभन मेरो पार्टनरसँग मैले कुरा गर्छु कि सधैँभरि अहिले पनि गफ गरेँ, स्ट्रेन्थ हेर्नु पऱ्यो। आफ्नो स्ट्रेन्थ के हो, नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ के हो, वी आर ब्लेस्ड विथ नेचर होइन त। तर आर वी ब्रिङिङ इनफ नम्बर टुरिस्ट नेपाल, सिटिङ इन सच बिग जाइन्ट्स जहाँ चाहिँ अर्बौँको पपुलेसन छ, वी आर ब्रिङिङ 10 लाख टुरिस्ट इयरली, भेरी लेस होइन। अब त्यो अकाउन्ट नभएको त्यो रोडको टुरिस्टको कुरा अलि भनौँ न त्यो सान्दर्भिक होला, तैपनि त्यति नम्बर त छैन होइन। 25 करोडको जनसङ्ख्या त ती पटनाको त्यो बेल्टमा छ हजुर होइन। तपाईँ त्यो बाटो हुँदै यसो हेर्छु इटहरीको बाटो अहिले जुन लोकमार्ग भनेको छ त्यो बाटोमा चाहिँ लिएर आउनुहोस् त टुरिस्ट आउँदैन। त्यो पहाडको बाटो चाहिँ ठाउँमा चिसो हावा खाँदै आनन्दले चाहिँ ड्राइभ गर्दै आउँछन् मान्छे। तर हामीले वेलकम गर्न सकिरहेको छौँ कि छैनौँ? हाम्रो त्यो इकोसिस्टम हाम्रो बनेको छ कि छैन? हामी कहाँ फोकस गरिरहेछौँ भन्दाखेरि जुन कुरा हाम्रो स्ट्रेन्थ होइन त्यो कुरामा बढी फोकस गरिरहेछौँ। हाम्रो स्ट्रेन्थ नेचरमा छ। वी आर ट्राइङ टु ब्रिङ लग्जरी रिजर्ट्स अर लग्जरी प्रपर्टी। हामी त नेचरली ब्लेस भएको ठाउँ हो नि त, त्यो नेचरको एक्सपिरियन्स दिने ठाउँ बनाउने हो नि त। नेपाल त खास योग गर्ने ठाउँ हो, यहाँ त ध्यान गर्ने मान्छे आउनुपर्छ, तपोभूमि हो यो। आर वी प्रमोटिङ द्याट?
इज गभर्मेन्ट प्रमोटिङ द्याट? छैन, आई डोन्ट थिङ्क सो। होइन, सो त्यो भनेको हामीले आफ्नो स्ट्रेन्थ बिर्सेर चाहिँ अरू कुरामा फोकस गरिरहेको छौँ क्या। पहिला त्यो कपी गर्ने कल्चर छोडौँ न। वाइ नट वी स्टार्ट आवर ओन नेपाल एन्ड मेरिट भनेर चाहिँ सुरु गर्न सकिन्छ। त्यो च्यानल बनाउन सकिन्छ होला नि त। त्यो लेभलको थट प्रोसेस चाहियो क्या। ओके, ब्रिङिङ अ बिग जायन्ट कम्पनी द्याट गिभ्स एक्सपिरियन्स विथ नेचर, द्याट हिल्स। अनि अर्को कुरा भनौँ हजुरलाई, नेचर भने यस्तो कुरा हो नि जसले चाहिँ सबै कुरालाई हिल गर्न सक्छ। द्याट हेज द क्यापेसिटी टु हिल। तपाईँलाई स्ट्रेस भयो, तपाईँ एक ठाउँमा गएर शान्त प्रकृतिमा गएर बस्नुहोस्, तपाईँ शान्त हुनुहुन्छ एकदमै। होइन, यो सबैले एक्सेप्ट गरेको कुरा हो। हामी त्यो अफर किन गरिरहेको छैनौँ? किन त्यो चाहिँ त्यो अवेरनेस चाहिँ हामीले बिल्ड गर्न सकिरहेको छैनौँ? यो पशुपति भनौँ न, हरेक वर्ष चाहिँ शिवरात्रि आउँछ, कति आउँछन् टुरिस्ट? 5 लाख, 5 करोड किन ल्याउनु सकिएन? प्रश्न त्यहाँ हो नि। कुम्भ मेला भयो होइन, 70 करोड, इफ आइम नट रङ, 70 करोड चाहिँ त्यहाँ टुरिस्ट गए, नेपालका हरेक घरका मान्छे गए, त्यहाँ त नेपालबाट नगएको मान्छे चाहिँ छुटे जस्तो भयो। त्यो त गभर्मेन्टले बनाएको विम हो नि त, होइन र? तपाईँ छुट्नुहुन्छ यार। त्यही कल्चर हो नि त खासमा चाहिँ। हामीले चाहिँ आफूलाई ब्रान्ड गर्नु पऱ्यो क्या त्यसमा एउटा। ओके, होइन। र अर्को चाहिँ जल, वाटर, होइन, वाटर क्यान बी युज फर हाइड्रो इलेक्ट्रिसिटी, क्यान बी युज फर ड्रिङ्किङ पर्पज, एनिथिङ। सो त्यो पोटेन्सियललाई चाहिँ आज अब भनौँ न, काठमाडौँमा त पानीको के कुरा गर्नु, पानी नै बग्दैन, ढल बग्छ होइन। तर जति पानी बगिरहेको छ त्यसको इफेक्टिभ युज। तर एउटा कुरा चाहिँ के गर्नु भएन भने नेचरसँग चल्नु चाहिँ भएन है। हाइड्रो पावर बनाउने नाममा चाहिँ अहिले मलाई लाग्छ 80% 90% चाहिँ पानी थुन्न पाइन्छ, 100% पानी थुन्ने केस कतिवटा होला। त्यहाँबाट तल चाहिँ जुन प्रकृति थियो, जुन माछा थिए, जुन जीव थिए, ती मरेर गएका छन्। त्यसको इम्प्याक्ट हुन्छ। त्यो त त्यो बेसिकली ग्रिन एनर्जीमा हाइड्रो पावरहरूमा चाहिँ डाइभर्सन हो। डाइभर्सन गर्नु इट्स गुड, तर मराइन एनिमल्सहरूलाई नमार्नुहोस् होइन। इफ यु डिस्ट्रोय द सिस्टम देन एभ्रिथिङ विल डिस्ट्रोय। सो त्यो प्रकृतिसँग चल्नु हुँदैन भन्ने कुरा चाहिँ मैले एकदमै रियलाइज गर्छु कि जति अहिले काठमाडौँको वरिपरि हजुरले हेर्नुभयो नि, हरेक डाँडामा केही न केही डोजरले खनेका छन् कि होइन। हामीले त्यही ल्यान्डस्केपमा चाहिँ किन घर बनाउनु सकेनौँ त? त्यो कुरा त इम्पोर्टेन्ट थियो नि त। अनि त्यस्तो खालको थट प्रोसेस चाहिँ गभर्मेन्टमा आउनुपर्छ क्या। अनि बल्ल नेपालको 3टा सेक्टरमा हामीले ग्रो गर्न सक्छौँ। आइटीको हब बन्न सक्छ। किन सक्छ भने जसले जहाँ पढेर नि त्यही कुरा लेख्न सक्छ क्या। टेक्नोलोजी त त्यस्तो कुरा हो नि त। जस्ट उसलाई चाहिँ नयाँ कुरा सोच भनेर चाहिँ इम्पावर मात्रै गर्ने हो। मैले त्यही त हजुरले एकदमै 3टा सेक्टर भन्नुभयो, टेक, टुरिज्म होइन, अनि वाटर ग्रिन एनर्जी भन्नुभयो। टेकमा भन्नुभयो वी हेभ जाइन्ट्स होइन। चाइना इज गोइङ टु बिकम अ ग्लोबल पावर होइन। इन्डिया इज अल्सो इन द वर्स अफ बिकमिङ ग्लोबल पावर। त्यो त एउटा कुरो पाटो भएन। अर्को हेर्नु, पपुलेसन 30 देखि 35% वर्ल्डको पपुलेसन 2टा कन्ट्रीले जोडिएको छ। टेकमा त जस्तै वी आर a beautiful country to walk होइन, a country full of natures, mountains, lot of things होइन। कमी भनेको इन्फ्रास्ट्रक्चरको छ। जस्तै मनाङ मुस्ताङ जान्छन् बाटो, मैले 20 वर्ष अगाडि पनि बनेको छैन र अहिले पनि त्यो बनेको देख्दिनँ। त्यो प्रब्लम आउँछ। र जुन तपाईँले नेचरसँग एउटा जहाँ पनि जेसिबी लाएर गर्छन् त्यसको त हामी आउटपुट देखि नै रहन्छ। हरेक वर्ष पहिरो जान्छ नि, बिकज वी आर नट क्यालकुलेटिङ थिङ्स, वी आर डिस्ट्रोइङ थिङ्स। त्यो पहिरो जाने नै नेचर, वी आर प्लेइङ इन अ ब्याड वे विथ नेचर होइन। सो नेचर विल अल्सो प्ले इन अ ब्याड वे। त्यो बसको एक्सिडेन्ट लास्ट 2 वर्ष अगाडि हेरेको थिएँ। द्याट्स ट्राजिक एक्सिडेन्ट होइन, त्यो केसमा आयो। सो एउटा सानो कुरा पनि गभर्मेन्टले त्यतिखेर प्रब्लम थियो। नट ओन्ली गभर्मेन्ट, इन्डिभिजुअल पनि, हामी पनि एउटा रसमा हुन्छ होइन। वी एज अ इन्डिभिजुअल पनि थोरै जोडे कि यदि साँच्चीकै जिम्मेवारी बोध हुने हो भने गभर्मेन्टलाई एउटा सानो एक्सिडेन्टको पनि जिम्मा लिनुपर्छ। यदि बाटोको कारणले भयो भने, आज तपाईँले हेर्नुभयो भने रोड एक्सिडेन्टको मेजर रिजन चाहिँ बाटो हुन्छ क्या। रोडको कन्डिसनले चाहिँ त्यो जिम्मा लिनु परेन सरकारले। पर्ने हो, सरकारले जिम्मा पर्ने हो नि त होइन। अनि बल्ल सरकार हुने हो नि त। अनि बल्ल प्रत्याभूति हुन्छ क्या। हामी जो जनता यो देशमा चाहिँ आई डोन्ट वान्ट टु बी लिडर। सी
आई एम भेरी क्लियर, आई एम एन्टरप्रेन्योर, आई वान्ट टु वर्क, आई वान्ट टु बिल्ड कम्पनीज। मलाई चाहिँ पोलिटिकल सिस्टमले चाहिँ सपोर्ट गरिदिने हो, इन्करेज गरिदिने हो, त गर ल म तेरो पछाडि छु भनेर भन्ने हो। अनि आई विल बी भेरी ह्याप्पी टु पे ट्याक्स। आज किन तिर्दैन ट्याक्स मान्छेले? बेनिफिट पाउनु, बेनिफिट पास होइन, बेनिफिट पाउनु, त्यो प्रत्याभूति दिनु त सरकार वेलकमिङ हुनु पऱ्यो नि त। सरकार त एकदम वेलकमिङ हुनु पऱ्यो नि त। मैले कुनै प्रपोजल लिएर गएँ भने ल हजुर अब म जसरी नि तपाईँलाई गराउँछु हो, उसको पछाडिको इन्टेन्सन चाहिँ हेर्नु पऱ्यो। हेर्नुहोस्, कुनै लाइसेन्स लिनु लागेको छ, केही माल इन्टेन्सन छ भने त हेर्नै पऱ्यो, चेक गर्नै पऱ्यो। तर त्यसबाट चाहिँ ऊ थ्रु हुन्छ भने चाहिँ उसलाई सपोर्ट गर्नु पऱ्यो नि त। त्यो राइट पोइन्ट नै भनौँ। वी हेभ अ भेरी गुड पपुलेसन होइन, हाम्रो पपुलेसन एकदमै थोरै पनि छैन, एकदम धेरै पनि छैन, एकदमै इट्स नट इन अ ग्रोइङ फेज अल्सो होइन, ग्रो पनि त्यसरी गरिरहेको छ। इट्स सेन्सस अनुसार वी हेभ अ स्टेबल पपुलेसन, जुन पहिला थियो त्यही हाराहारीमा पपुलेसन छैन। आई वान्ट टु सी यर कम्पनी या पिपल लाइक यु गभर्मेन्टले सपोर्ट गर्नु, सो द्याट वी क्यान अल्सो बिल्ड अ युनिकर्न नेपाल। वाइ नट? दिमाग त छ, काम गर्ने त्यो छ, 24 घन्टा खट्ने पनि एउटा माइन्डसेट छ। तर के हो, वी टक्ड अबाउट लोन, वी टक्ड अबाउट गभर्मेन्टको पोलिसी चेन्ज भएर हाम्रो बिजनेसै डुब्ला कि वी सुडन्ट फोकस अन द्याट होइन। त्यो गभर्मेन्टले त्यो एउटा फेरि त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने लेट्स डु नि। हामीलाई डरै त्यो फियर अफ लुजिङ या फियर अफ फलिङ डाउन, यसमा चाहिँ गभर्मेन्टले सपोर्ट गरिदियो भने देयर विल बी इन 5 years 10 years हाम्रो कन्ट्रीबाट युनिकर्न स्टार्ट हुन्छ र आई एम स्योर स्टार्ट हुन्छ एउटा। सो 3 sectors हजुरले भन्नुभयो बेस्ट सेक्टर्स होइन, तर दोज सेक्टर्स निड इन्भेस्टमेन्ट अल्सो। तपाईँको ग्रिन एनर्जीमा इट्स ह्युज इन्भेस्टमेन्ट, टुरिज्ममा पनि इन्भेस्टमेन्टै छ, राम्रो तरिकाले पनि इन्भेस्टमेन्टै छ, टेकमा पनि इन्भेस्टमेन्टै छ। तर फर पिपल त्यो सेक्टर पनि भन्नु जसमा चाहिँ इन्भेस्टमेन्ट, थोरै इन्भेस्टमेन्टले पिपल क्यान स्टार्ट बिजनेस, त्यस्तो सेक्टरहरू पनि। इफ यु रियली वान्ट टु डु बिजनेस, अहिले पनि भने एउटा वर्ड जुगाड हुनु जरुरी छ। जुगाड भनेको यु सुड बी भेरी क्यालकुलेटिभ होइन। एन्ड इफ यु डु सम रिसर्च अन सक्सेसफुल अन्टरप्रेन्योर अल अराउन्ड द ग्लोब, अकाउन्टेन्ट्स आर कन्सिडर्ड एज मोस्ट सक्सेसफुल फ्रम प्रोफेसन एस्पेक्ट। किन भन्दाखेरि चाहिँ क्यालकुलेसन हुन्छ क्या दिमागमा होइन। यति धन्दा गर्न जान्छ कि उसले। तपाईँलाई बिजनेस हरेक कुरा आउँछ, तपाईँको भनौँ कुनै प्रोजेक्टमा काम गर्नुभएछ, त्यसको निटिग्रिटी थाहा छ, तर यु डोन्ट नो हाउ टु मेक मनी। त्यो भयो त फेरि बिजनेस चलेन। सो पहिला चाहिँ क्यालकुलेटिभ पनि हुनु पऱ्यो। मैले यो सेक्टर भन्दै गर्दाखेरि पनि सानोबाट पनि सुरु गर्न सकिन्छ। एउटा सानो ल पैसा छैन, सानो एप बनाउनुहोस्। आई विल गिभ यु अ भेरी गुड एक्जाम्पल द्याट विल बी भेरी रेलिभेन्ट। I started a company back in 2015, BizUp Consulting Service. That is my first company. So the company is now working on digital transformation for multiple enterprises. त्यो कम्पनीले चाहिँ पहिला ट्रेनिङको काम गर्थ्यो। We used to do trainings on banks, insurance, corporate houses, even individuals, right? And what I realized was, yes, the training was very easy business. Okay. Like तपाईँले रिसोर्स पर्सन एरेन्ज गर्नुभयो, यु हेभ अ गुड नेटवर्क, यु क्यान अनबोर्ड पिपल, अनि बिजनेस चल्छ। 2-3 वर्ष चलाएँ अनि प्रश्न गर्न थालेँ, मैले साँच्चै बिजनेस गरिरहेको छु कि छैन। त्यो प्रश्न किन आयो भन्दाखेरि चाहिँ ग्रोथ चाहिँ भइरहेको थिएन क्या। एउटा ट्रेनिङ भयो, ठिक छ, राम्रै भयो, 2टा ट्रेनिङ भयो, ओके, तर ग्रोथ चाहिँ भएन। ओके, यो बिजनेसको स्केल पुगेन भन्ने मलाई फिल भयो। किन भन्दाखेरि चाहिँ देयर वाज कन्स्ट्रेन्ट। इफ आई हेभ टु डु अ ट्रेनिङ, फिजिकल ट्रेनिङ, देन आई हेभ टु बुक अ होटल, राइट? सो द हल इज लिमिटेड। सो मान्छेलाई चाहिँ आउन पनि त्यही टाइममा आउनु पऱ्यो। यसलाई मैले चाहिँ अब डिजिटाइज गर्नु पऱ्यो भन्ने थट आयो 19 मा। अनि वेन आई वाज अ स्टुडेन्ट इन चार्टर्ड अकाउन्टेन्ट, वी युज टु we used to take lectures from video classes. Okay. So इन्डियाको टिचरहरूको चाहिँ भिडियो लेक्चर्सहरू चाहिँ हामी पढेर सिएफको जर्नी तय गर्ने चाहिँ ब्याक इन 2013-14 13 ओके होइन। अनि मैले चाहिँ ल अब मेरो साथीहरू जो को फाउन्डर हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल यस्तो खालको आइडिया छ, यसलाई चाहिँ डिजिटाइज गरौँ भन्ने थट प्रोसेस लिएर आएँ मैले। ओके, सो जस्ट तपाईँ स्टार्ट गर्नुभयो फिजिकल ट्रेनिङबाट। यस। देन
त्यो चार्ट अकाउन्टेन्टको पढ्ने क्रममा चाहिँ त्यो यस्तो एउटा थियो। ट्युटोरियल चाहिँ भिडियोज पनि थियो थियो देन यु थट भिडियोज मुभिङ टु फ्रम फिजिकल ट्रेनिङ टु या द्याट इज एडटेक इन्डस्ट्री नि या एडटेक इन्डस्ट्री एडटेक इन्डस्ट्री ओके एन्ड वी इन्भेस्ट जिरो वी इन्भेस्टेड जिरो आउट से होइन किनभने खल्तीबाट एज सच पैसा गएकै थिएन थोरै भेरी नोमिनल वी मेड इफ यु टक अबाउट रेभन्युज अलमोस्ट 400 times of the investment. Okay, great. 400 times, right? So it's त्यही हो बिजनेसको स्केल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो कि तपाईँ आफै इन्भल्भ हुनुभएको छ एउटा प्रडक्ट बनाउनु भएको छ अनि त्यो सबै कुरा आफैले गर्नुभएको छ अनि तपाईँको स्केल कसरी आउँछ त तपाईँलाई चाहिँ त्यो प्रडक्ट बनाउनलाई त मल्टिपल मान्छे चाहियो होला नि त जसले चाहिँ त्यो लेभलको मासको प्रडक्ट गर्न सक्छ बनाउन सक्छ त्यो क्यान बी इक्वली एप्लिकेबल टु सर्भिस इन्डस्ट्री एज वेल होइन प्रडक्टमा पनि त्यही कुरा लागु हुन्छ सो भनेको इन्भेस्टमेन्टको साइजले चाहिँ डिटर्माइन गर्दैन क्या त्यो बेलाको प्रफिट इफ यु क्यालकुलेट 100 करोड चाहिँ बिजनेस गर्ने भन्दा बढीको प्रफिट हामीले गरिरहेको थियौँ विथ द्याट बिजनेस राइट ओके अनि यसो हेर्दाखेरि त वाट म्याटर्स इज हाउ मच मनी युआर मेकिङ इन बिजनेस राइट सानो इन्भेस्टमेन्टबाट नि त हुँदो रहेछ लेभरेज हुँदो रहेछ नि त अहिले जति पनि टेकको चाहिँ यहाँ युनिकर्न कम्पनीहरू छ नि इन्भेस्टमेन्ट त्यति धेरै थिएन होला नि त उनीहरूले पनि एउटा कलेजको रुमबाट सुरु गरे नि त तर उनीहरूलाई के थियो भने भिजन थियो म यो गर्छु भन्ने एटिट्युड थियो त्यो हुटुटी थियो त्यो हुटुटी चाहिँ तपाईँमा छैन भने चाहिँ तपाईँले बिजनेस गर्न सक्नुहुन्न मैले देखाएर चाहिँ पैसा अलग पाटो हो तपाईँसँग त्यो एटिट्युड छ भने पैसा हालिदिने मान्छे चाहिँ जति नै आउँछ यहाँ एउटा चाहिँ कम्पनी खोल्छु भन्नुहोस् तपाईँले चाहिँ त्यो ट्रस्ट देखाउनुहोस् त्यो आर्ट देखाउनुहोस् इन्भेस्ट गर्ने मान्छे आउँछन् तर के हो भने प्रुभ गरेको ट्र्याक रेकर्ड त खोज्छ होइन हामीले कुरा गऱ्यौँ नि ब्याचलर गर्दैछ भर्खरै उसले सिक्दैछ एकैचोटि बिजनेस जानु सक्दैन त्यो कुरा नि बुझ्नु पऱ्यो जो आउँदै हुनुहुन्छ बिजनेसमा एउटा कुरा के बुझ्नु पऱ्यो भने बिजनेस भनेको चाहिँ वान म्यान सो हुँदैन कहिले पनि त्यहाँ मल्टिपल टिम सेट चाहिन्छ मल्टिपल माइन्ड सेट भएको मान्छे चाहिन्छ त्यहाँ भ्यालु गर्नुपर्छ किनभने तपाईँसँग जुन स्किल छ अर्कोसँग त्यो स्किल्स नहुनसक्छ तपाईँको जुन एटिट्युड छ त्यो अर्कोसँग नहुनसक्छ तर उसँग जुन एटिट्युड छ त्यो तपाईँसँग पनि छैन नि त त्यसलाई रेस्पेक्ट गर्नु पऱ्यो त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो होइन र त्यसपछि अनि बल्ल यु क्यान बिल्ड अ बिग बिजनेस के त्यो थट प्रोसेस चाहिँ ग्रेजुअली आउनुपर्छ र अहिले चाहिँ जेनेरेसनमा ठिक छ बिजनेस गर्ने एटिट्युड इज गुड क्या तर मसँग त्यो खालको चाहिँ भनौँ न एक खालको स्किल्स छ कि छैन मलाई बेसिक कुरा आउँछ कि आउँदैन कम्पनी कसरी चल्छ दर्ता भनेको के हो ट्याक्स भनेको के हो अकाउन्टिङ भनेको के हो यो त यहाँ क्रस कटिङ एरिया हो नि त क्रस कटिङ भने जुनसुकै बिजनेसमा तपाईँ जानुहोस् त्यो त बेसिक कुरा हो क्या तपाईँ हेर्नुभयो भने युएसमा एउटा कम्पनी खोल्नुभन्दा अगाडि चाहिँ उसले यो सिस्टम राख्छु भनेर सफ्टवेयरको परिकल्पना गरिसकेको हुन्छ गरिसकेको हुन्छ होइन किनभने उसलाई के थाहा छ भने बिजनेस भनेर चाहिँ म सधैँ बसेर गर्ने होइन भने इज भेरी क्लियर क्या उसले सिस्टम ड्रिभन बिजनेस बनाउँछ भनेर सोचेको छ हामी चाहिँ पिपल ड्रिभन बिजनेस बनाउँछ भनेर सोचेको छु त्यसरी त हुँदैन तपाईँ त फ्री नै हुनुपर्छ मैले यदि भनौँ न बारम्बार यही कुरा भनिरहेको छु जबसम्म तपाईँले चाहिँ सोच्न सक्नुहुन्न नि तपाईँको बिजनेस ग्रो नै गर्दैन तपाईँ त्यहीँ अल्झिनुहुन्छ क्या त्यो त होइन दुईवटा पोइन्ट होइन एउटा माइन्डसेटको कुरा गर्नुभयो एउटा कुरा राम्रो के गर्नुभयो कि तपाईँले सुरुमा स्टार्ट अफ आवर पोडकास्ट यु सेड द्याट युआर लेजी होइन त्यसैले म जस्तो मान्छे त खोज्दिनँ किनकि तपाईँमा त्यो कमी कमजोरी छ अरू पनि तपाईँ जस्तै मान्छे आयो भने त अभियसली कम्पनी विल नेभर ग्रो होइन सो यु एडमिट एन्ड एग्री कि यो मेरोमा प्रब्लम छ एन्ड व्हेन यु फाइन्ड फर डिफ्रेन्ट पिपल यु रेस्पेक्ट देयर उनीहरूमा जे पोजिटिभ र नेगेटिभ छ यु रेस्पेक्ट नेगेटिभ अल्सो होइन पोजिटिभ होइन मेरो एउटा बानी के म भनौँ न कोही मान्छेसँग भेट्यो भने उसको बेस्ट क्वालिटी हेर्छु क्या त्यो मान्छेको बेस्ट क्वालिटी के छ अनि आई कम्पेयर द क्वालिटी विथ माइसेल्फ मसँग के छ त्यो क्वालिटी इम्प्रुभ गर्ने ठाउँ छ ओके हेल इम्प्रुभ त्यो एटिट्युड चाहिँ छ कि जहिले पनि म इम्प्रुभ गर्नुपर्छ किनभने हरेक कुरामा सबै कुरामा म राम्रो हुन सक्दिनँ नि त एटलिस्ट इम्प्रुभ गर्न सक्छु मेरो आफ्नो कि पोटेन्सियल छ क्या अहिले नेपाललाई चाहिँ नेचरले चाहिँ ब्लेस गरिरहेको छ मलाई पनि त गडले केही न केही त ब्लेस गरे होला नि त सो त्यो पोटेन्सियल चाहिँ चिन्नु पऱ्यो आफूलाई म यो कुरामा चाहिँ म एकदम खतरा छु मलाई चाहिँ यो कुरा भयो भने चाहिँ म बिजनेस गर्न सक्छु भन्ने एटिट्युड कि त्यो एटिट्युड भएपछि चाहिँ अनि बल्ल तपाईँको सबभन्दा फर्स्ट त पिस अफ माइन्ड हुन्छ त्यो हुने बित्तिकै यु स्टप जजिङ नाउ
किनभने के एक्सेप्ट गर्नुभयो भने हरेक मान्छे फरक फरक हुन्छ, हरेक मान्छेको एटिट्युड फरक फरक हुन्छ, हरेक मान्छेको नलेज फरक फरक हुन्छ, हरेक मान्छेको स्ट्रेन्थ फरक फरक हुन्छ. Once you admit and accept that, life will be very easy. किन थाहा छ? You don't build expectation now. तपाईँ आफ्नो पर्सेप्सनबाट एक्सपेक्टेसन बिल्ड गर्नुहुन्न क्या. उसलाई हेरेर उसको क्वालिटी अनुसार चाहिँ एक्सपेक्टेसन बिल्ड गरेपछि त तपाईँले एक्सपेक्टेसन नै उसको अनुसार गर्नुभयो नि त. आफ्नो अनुसार गरिएन सो द्याट त्यसपछि इजी भयो. इजी भयो. अनि जब एक्सपेक्टेसन नै कम गर्नुभयो भने त तपाईँ स्ट्रेस पनि कम हुन्छ. अभियसली मेरो पाथ चाहिँ सजिलो भयो. या सो त्यो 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 एक्सेप्टेन्सले चाहिँ मैले यसो देख्दाखेरि चाहिँ मलाई भन्छ कि त यस्तो मान्छेसँग काम गर्नु सक्दैन भन्छ. अनि इभन इफ यु सी विदिन माई कम्पनी आई हेभ मेनी फ्यामिली मेम्बर्स होइन, तर मेरो टिमलाई पनि मेरो त्यो फ्यामिली मेम्बर अरू स्टाफलाई थाहा पनि हुँदैन क्या. मलाई चाहिँ आफ्नो चाहिँ घरको मान्छेसँग कसरी काम गर्नु सक्छ भनेर सोध्छ. घरको मान्छे घरमा हो, संस्थामा बसेपछि ऊ जुन रोलमा छ त्यो रोलमा जस्टिस गर्नुपर्छ भन्ने मलाई लाग्छ. भ्यालिड पोइन्ट होइन. त्यसैले एउटा देयर इज अ सेइङ अल्सो न कि your business should run without you. Yeah. Not with you 24/7 होइन. If your business runs with you, then it's called self-employment, not business. एउटा एकदमै there is a thin line होइन. So great conversation होइन. अब हामी त 10-11 वर्षमा पनि कन्भर्सेसन गर्न सक्छ होइन. there is a lot of topic to discuss. अब जस्तै यु डिड यो चार्टर एकाउन्टेन्ट देन फिजिकल ट्रेनिङ बिजनेसबाट डिजिटलाइजेसनमा एडटेकमा आउनुभयो. एडटेक पछि त डिजिटलाइजेसनमा तपाईँले डिफ्रेन्ट एपहरू भयो, एआरपी सिस्टम, इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम्सहरूमा जानुभयो. एन्ड देन इन्ट्रेस्टिङ पार्ट इज द्याट प्राइभेट इक्विटी पनि आउनुभयो. सो यो प्राइभेट इक्विटी किन सोच्नु भयो? मेरै कम्पनीमा फन्ड गर्छु भनेर सोच्नु भयो कि बिकज इट्स भेरी इन्ट्रेस्टिङ होइन. अनि इन्ट्रेस्टिङ छ. प्राइभेट आई ओन होइन, आम डिरेक्टर प्राइभेट इक्विटी, द्याट्स वान पार्ट होइन, एउटा पार्ट हो त्यसको. अर्को कुरा के छ, इट्स भेरी रिस्की अल्सो. तपाईँको अरू बिजनेस भन्दा दिस इज मोर रिस्क काइन्ड अफ बिजनेस. वाइ? तपाईँले सोचेर इन्भेस्ट गर्ने कि नगर्ने, किनकि कम्पनीमा त ग्रो गराउनु छ. यु इन्भेस्ट एन्ड यु वान्ट द रिटर्न, गुड रिटर्न्स. तर हरेक इन्भेस्टमेन्टमा रिटर्न आउने भने पनि जरुरी छैन. सो हाउ यु थट अफ डुइङ द्याट होइन. एन्ड प्लिज फर्स्टमा सिम्पल टर्म्समा टु अल आवर भ्युअर्स होइन, प्राइभेट इक्विटी के हो होइन, अनि हाउ इट स्टार्टेड होइन, यसको चलन कहिले देखियो, नेपालमा चाहिँ के छ, यो भिसियर कन्सेप्ट छ कि छैन. सो यु स्टार्ट विथ द्याट. ओके. सो प्राइभेट इक्विटी नेपालको लागि चाहिँ केही नयाँ कुरा हो. 76 जस्तो लाग्छ स्पेसलाइज इन्भेस्टमेन्ट फन्डको एउटा रेगुलेसन पास भयो 7बाट. त्यसपछि चाहिँ लाइसेन्सिङको प्रोसेसहरू भयो. सो प्राइभेट इक्विटी भनेको चाहिँ इट्स अल्टरनेटिभ इन्भेस्टमेन्ट मोडल हो खासमा होइन. ट्रेडिसनल्ली हजुरले हेर्नुभयो भने ब्याङ्कले सर्टेन लोन दिन्छ विथ अ सर्टेन इन्ट्रेस्ट रेट्स राइट. सो त्यो मोडलमा चाहिँ फाइनेन्सिङ हुन्थ्यो भने अब इट्स नट नेसेसरी कुनै एउटा कम्पनी 2 वर्ष 3 वर्ष 4 वर्ष, हाम्रो नेपालमा मात्रै त्यो मान्छे छ अहिले पनि ब्याङ्कले फाइनेन्सिङ गरेको चाहिँ कम्पनी 3 वर्षमा लसमा जानु हुँदैन भन्ने खालको चाहिँ गभर्मेन्टको पोलिसी छ होइन. त्यो मलाई सुन्दाखेरि अचम्म लाग्छ कि बिजनेस हो बाबा, यो प्लान्ट ग्रो गरे जस्तै हो होइन. कुनै होला क्यास क्रप होला, आज रोप्यो 40 दिनमा फल्ला, 40 दिने मुला जस्तो होइन. तर कुनै त सालको रुख होला नि त होइन. टाइम, इट टेक्स टाइम होइन. इट रिक्वायर्स युज लट अफ बर्निङ राइट. कुनै अब कम्पनी इस्टाब्लिस गर्नुभएको छ आजको भोलि हुँदैन. हस्पिटालिटी इन्डस्ट्री हेर्नुभयो भने 1000 डेज मिनिमम त्यसलाई अपरेसनमा लान लाग्छ. त्यो सुरु भएपछि त्यो फुल फ्लेजमा लान 1000 डेज, 3 इयर्स, मोर देन 3 इयर्स लाग्छ. त्यो बेलासम्म ऊ ब्रेक इभनमा पनि जानु सक्दैन क्या. त्यो माइन्डसेट चाहिँ अलिकति हामीमा कमी भयो कि भन्ने लाग्छ. अब यो यही परिप्रेक्ष्यमा चाहिँ एउटा प्राइभेट इक्विटीको इन्टरभेन्सनले गभर्मेन्टले जुन पोलिसी ल्याइदियो त्यसले गर्दाखेरि चाहिँ एउटा नयाँ अल्टरनेटिभ इन्भेस्टमेन्टको बाटो खुल्यो. तर यसमा पनि मलाई बहुत चिन्ता लागेको छ. किन भन्दाखेरि हामी अहिले पनि एक्जिट मोडल चाहिँ जम्मै आइपिओ फोकस्ड छौँ. हामी सबै जति पिबिसी हामीले चलाइरहेको छौँ
we are looking only IPO is the exit model. Okay. We're not focusing on cash flows. We're not focusing on building businesses. We're not focusing on building a lively organization. Just we're focusing on exit. इन्भेस्टरको पार्टमा इन्भेस्टरको धर्म त ठिकै छ, रिटर्न ल्याउने नै हो, तर अल्टिमेटली सफर त संस्था गर्छ नि त। जुन संस्थामा हामीले लगानी गऱ्यौँ हामी नै सिधै दिमागमै एक्जिट मात्रै सोचेर त भएन। पहिला त त्यो कम्पनीले क्यास फ्लो ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामा फोकस गर्नु पर्ला नि त। त्यो कम्पनी चाहिँ सस्टेन हुन्छ सक्छ कि सक्दैन भन्ने कुरा त फोकस गर्नु पर्ला नि त। आज यसो हेर्छु पाइपलाइन सबैजना एभ्रिवान इज टकिङ अबाउट आइपिओ निकाल्दैछु, आइपिओ बनाउँदैछु। आइपिओ इज नट द आउटपुट। यो त प्रोसेसमा जाँदाखेरि आइपिओ हुन्छ, नेचुरल कुरा हो कि त्यो। पहिला बिजनेस बनाउनुहोस् न यार। इट्स भेरी इम्पोर्टेन्ट टु आस्क योरसेल्फ वेदर यु आर बिल्डिङ अ बिजनेस नट। त्यसपछि आइपिओ हेरेर त आफै आउने कुरा हो। पब्लिकमा जाने भने के हो? यु आर बिल्डिङ मोर ट्रान्सपेरेन्ट सिस्टम्स, राइट? यु आर बिङ मोर रेस्पोन्सिबल फर यर इन्भेस्टर्स। पहिला प्राइभेट कम्पनी प्राइभेटली सानो एउटा चाहिँ सबमा चाहिँ इन्भेस्टमेन्ट रेज गर्नुहुन्थ्यो भने पब्लिकली यु गो इन द पब्लिक, यु आस्क, यु रेज मनी, राइट? भनेपछि तपाईँ अझ बढी जिम्मेवार बन्नुभयो हो नि त। कि कम्पनी चलाउने मोडल त होला अब चाहिँ पहिला आफ्नो एकल डिसिजनले चल्थ्यो भने अब बिस्तारै सेयर्ड भ्युज हुन्छ, होइन? सबै प्रोसेसमा फलो गर्नु पऱ्यो, त्यसको डकुमेन्टेसन हुनु पऱ्यो। त्यो खालको प्रोसेसमा जाने हो नि त। पब्लिकमा जाने भने चाहिँ लिस्टिङ गरेर अब चाहिँ ल सेयर आयो अब बेचेर निस्क्यो भन्ने त होइन होला। सो त्यो खालको माइन्ड सेट पनि अलिकति चेन्ज हुनुपर्ने मैले देखेको चाहिँ। आइपिओ इज बेसिकली एक्जिटको लागि नै मोस्ट अफ द कम्पनीज आर डुइङ। अब फेरि हामीसँग अप्सन पनि छैन कि अब, किनभने अहिलेसम्म पनि फेरि पनि त्यही जति घुमे पनि आउँछ त्यही माइन्डसेटकै कुरा आउँछ क्या। माइन्डसेट चाहिँ हामीले जति इन्भेस्टमेन्ट गरे फेरि सबैलाई भन्दैन है मैले, फेरि केही कम्पनीजहरू छन् जसले चाहिँ साँच्चैकै बिल्ड गर्नु खोजेका छन्। सो त्यो कम्पनीलाई चाहिँ हामीले नर्चर गर्न सक्यो कि सकेनौँ भन्ने कुरा चाहिँ आफूलाई सोध्नुपर्छ। सो बिइङ इन अ प्राइभेट इक्विटी, यस हाम्रो केही स्टेक चाहिँ त्यस्तो खालको कम्पनीमा लगाइने छन्, रिस्क छ। तर के चाहिँ छ भने वी सी द एटिट्युड एन्ड द इन्टेन्सन अफ द एन्टरप्रेन्योर। उसले के सोचेको छ, उसले गर्न सक्छ कि सक्दैन। सो पहिला चाहिँ मलाई प्रोजेक्ट कस्तो थियो भनेर सोध्थेँ मान्छेले, होइन? अहिले रिसेन्ट टाइममा चाहिँ एसएमईमा स्पेसली मैले कुरा गर्छु। एसएमईमा चाहिँ सबभन्दा फर्स्टमा हेर्ने भनेको चाहिँ एन्टरप्रेन्योरको माइन्ड, भनौँ न तपाईँले कसलाई लगानी गर्नुभएको छ त्यो मान्छेलाई हेर्नु पऱ्यो फर्स्टमा। आइडिया कम सेकेन्ड, यस फाउन्डर कम फर्स्ट। सो उसको चाहिँ एटिट्युड कस्तो छ, उसले बिजनेस ग्रो गर्न सक्ने त्यो भिजन लिएको छ कि छैन, त्यो चाहिँ एकदम जरुरी रहेछ। पहिला मैले बुझ्दिनँ थिएँ किन हामीले चाहिँ यो भनौँ न प्लानिङ, स्ट्राटेजिक मिटिङ, त्यसपछि एउटा चाहिँ गोल, मिसन, भिजन संस्थामा किन राखिन्थ्यो भन्ने पनि अब पहिला बाँचो हुँदाखेरि त त्यो के होला र यो संस्थामा किन यो राख्यो होला भन्ने लाग्थ्यो। यो बल्ल रियलाइज हुँदैछ भनेको तपाईँको लाइफमा जस्तो अब्जेक्टिभ छ नि संस्थाको पनि त अब्जेक्टिभ हुनु पऱ्यो नि त। If I am running a company which is helping organization for digitization, so I should have a vision. I'll cater at least 80% of the market, or I'll help small company to grow big. केही न केही त भिजन चाहियो नि त। त्यो माइलस्टोन त सेट गर्नु पऱ्यो नि त। त्यो लङ टर्म होला, सर्ट टर्म होला। सो त्यो माइलस्टोन चाहिँ अहिले चाहिँ मैले जतिवटा संस्थामा म आबद्ध छु त्यहाँ चाहिँ यो माइलस्टोन चाहिँ हुनुपर्छ भनेर बारम्बार भन्छु क्या। त्यो भन्दाखेरि के हुन्छ, त्यो भनेको चाहिँ यु आर सेटिङ अ टार्गेट फर यर सेल्फ, फर यर टिम। त्यसले गर्दाखेरि चाहिँ दे विल बी फोकस, होइन? यो संस्था चाहिँ यहाँ पुर्याउनुपर्छ। अहिले इन बिजअप वेन वी स्टार्टेड फेरि रिस्ट्रक्चर गरेर जब 21मा चाहिँ वी टुक अ पार्टनरसिप अफ ERP, वी स्टार्टेड विथ जस्ट 3 पिपल्स, राइट? सो अहिले 4 वर्षको दौरानमा त्यो बेलामा आई टुक अ च्यालेन्ज। माई अनदर कम्पनी वाज डुइङ रियली गुड the EdTech platform, and I moved out from that company. त्यहाँको अपरेसनबाट चाहिँ म निस्केँ बाहिर र फेरि अर्को नयाँ कम्पनीमा जहाँ केही पनि थिएन त्यो कम्पनीमा गएँ। 3 जनाको टिम थियो। मैले के च्यालेन्ज दिएँ भने एउटा मिथ थियो कि बजारमा चाहिँ ERP इम्प्लिमेन्ट गर्नै सकिँदैन, ERP भनेर त एकदम ठुलो हबुजी भनेर देखाइरहेको छु क्या। ERP भनेर त कुनै संस्थालाई चाहिँ चलाउन, अपरेसन चाहिँ इजी बनाउन राख्ने सिस्टम हो नि त।
एकदम होइन र एकदमै त्यसलाई चाहिँ इआरपी इम्प्लिमेन्ट गर्नै सक्दैन भने त्यो मिथलाई ब्रेक गर्नु थियो आज वी आर भेरी प्राउड त्यो मिथ ब्रेक भयो हामीले जतिवटा इम्प्लिमेन्टेसन गर्यो सबै सक्सेसफुली चलेको छ होला अप्टिमाइजेसनको पार्टमा वे वर्किङ फेरि अहिले पनि त्यो जर्नी हो नि त फेरि यु सेड नेभर एन्डिङ प्रोसेस नेभर एन्डिङ प्रोसेस हो त्यो जर्नी हो त्यसले गर्दाखेरि चाहिँ 3जनाको टिमबाट चाहिँ मैले के प्रडक्ट गरेको थिएँ भने यो कम्पनीलाई चाहिँ यो डोमेनको चाहिँ नम्बर 1 बनाउँछु भनेर चाहिँ मैले प्रडक्ट गरेको थिएँ 25मा आई एचिभ द्याट इन टर्म्स अफ नम्बर अफ क्लाइन्ट्स इन टर्म्स अफ नम्बर अफ इम्प्लोइज ग्रेट अनि त्यसपछि आई डेभलप अ सक्सेसर एन्ड आई मुभ आउट उहाँलाई चाहिँ अर्को भिजन दिएको छ अब यसको चाहिँ नम्बर अफ इम्प्लोइज कति पुर्याउने कति क्लाइन्ट टार्गेट दिने उहाँसँग अनि हि इज अल्सो भेरी क्लियर हि हेज टु मुभ आउट सो त्यो कल्चर इज भेरी मच इम्पोर्टेन्ट के अनि अहिले यसो रियलाइज गरेको मान्छेलाई ग्रोथ किन चाहिँदो रहेछ भन्दाखेरि नेचुरल प्रोसेस हो किन भन्दाखेरि एउटै मान्छेले एउटै काम सधैँभरि गर्न सक्दैन एउटा लेभल काम गर्छ त्यसपछि त्यो ऊ त्यहाँबाट फ्रस्ट्रेट हुन थाल्छ त्यसपछि उसलाई ग्रोथ चाहिन्छ होइन त्यो ऊ हायर पोजिसनमा जाँदै गर्छ त्यो त लाइफै हो नि त ग्रेजुअल्ली हामी इन्टर्नबाट सुरु गऱ्यौँ त्यसपछि एकाउन्ट अफिसर बन्ने होला त्यसपछि कन्सल्टेन्ट बन्ने हो एन्टरप्रेन्योर बन्ने हो होइन भोलिपछि रिटायर भइगयो होला यो त जर्नी हो सो यो जर्नी चाहिँ इन्जोय गर्न सक्नु पऱ्यो कि हरेक पार्टमा चाहिँ यु सुड इन्जोय दिस जर्नी सो वन्स यु स्टार्ट इन्जोइङ त्यसपछि तपाईँलाई कुनै पनि कुरो गाह्रै लाग्दैन कि एभ्रिथिङ विल बी भेरी इजी स्ट्रेस लिएर त केही हुनेवाला छैन आफ्नो बेस्ट गर्ने हो त्यो बेस्ट गर्ने एटिट्युड चाहिँ जब तपाईँले डेभलप गर्नुहुन्छ नि तपाईँलाई कहिले पनि अप्ठ्यारो हुँदैन तपाईँले ग्रो नै गर्नुहुन्छ सो त्यो पोजिटिभिटीका साथ चाहिँ सधैँभरि म गर्छु भन्ने एटिट्युड बिल्ड गर्नु पऱ्यो जसले चाहिँ यो जर्नीमा जानु खोज्नु भएको छ र केही प्रश्नहरू आफूलाई सोध्नुपर्छ म अरूको नेचरलाई एक्सेप्ट गर्छु कि गर्दिनँ फर्स्ट म पोजिटिभ छु कि छैन म चाहिँ हरेकचोटि आफूलाई इम्प्रुभ गर्न खोज्छु कि खोज्दिनँ म हरेक कुरामा इन्भल्भ हुनु खोज्छु कि खोज्दिनँ यी यावत प्रश्नहरू चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ त्यो बेसिक कुराहरू फन्डामेन्टल्स हो एन्टरप्रेन्योर बन्नुको लागि बिजनेस गर्छु भनेर पैसा हुँदैन बिजनेस हुँदैन हजुरले ग्लोबली हेर्नु भने थर्ड जेनेरेसनमा जहिले पनि त्यो एकदम ठुलो भनौँ न धनाढ्य मान्छेको थर्ड जेनेरेसनमा गएर सकिन्छ त्यो ग्लोबल त्यो ट्रेन्ड हो नि त भनेपछि त्यो पैसा त उसमा पनि थियो नि त तर किन सक्यो भन्दाखेरि चाहिँ त्यो कन्टिन्यू भएन त्यो एटिट्युड थिएन होला पुगेन होला ओके एकदमै भन्छ नि क्लियर आउट कुरा चाहिँ हामीले अहिले गऱ्यो पनि गरि पनि रहेछ एकदमै मलाई सुन्न एकदमै इन्ट्रेस्टिङ लागिरहेछ एज अ फाउन्डर होइन एज अ फाउन्डरलाई कतिखेर इन्भेस्टमेन्ट चाहियो कुन स्टेजमा इन्भेस्टमेन्टको लागि पिच गर्न जरुरी छ कम्पनी ग्रो गर्नलाई लोन लिनु बेटर अप्सन हो कि कम्पनी ग्रो गर्नलाई कि इन्भेस्टमेन्टमा आएर सेयर डाइल्युट गर्नु बेटर अप्सन हो दुईवटा कुरा अर्को कुरा चाहिँ बिजनेसमा चाहिँ रेभिन्यूलाई इनिसियल टाइममा रेभिन्यूलाई इम्पोर्टेन्ट दिने कि क्यास फ्लोलाई इम्पोर्टेन्ट दिने यो अलि जटिल प्रश्न सोध्नुभयो इट डिपेन्ड्स है यो इन्भेस्टमेन्ट उठाउने अथवा चाहिँ लोन लिने अथवा चाहिँ सेयर डाइल्युट गर्ने भन्ने चाहिँ कस्तो हो भने सबको बिजनेसको नेचर अनुसार फरक पर्छ यो कुरा चाहिँ आई विल बी भेरी डिप्लोमेटिक किनभने यो डिप्लोमेटिक कुरा हो ओके जस्तै मैले चाहिँ सर्भिस इन्डस्ट्री खोलिरहेको छु अथवा सर्भिस इन्डस्ट्रीमा छिर्न खोजिरहेको छु मेरो ब्याकग्राउन्ड चाहिँ अकाउन्टिङ ब्याकग्राउन्ड छ मैले त्यहाँ जति पैसा ल्याएँ पनि मैले चाहिँ त्यो टेकको नलेज ल्याउन सक्दिनँ कि त्यो बेला मलाई के चाहियो को फाउन्डर चाहियो जसले चाहिँ मेरो त्यो जुन लाइन अफ बिजनेस मैले गर्नु खोजिरहेको छु त्यो बिजनेसमा चाहिँ उसले ब्रिज ग्याप गर्न सकोस् सो तपाईँले हेर्नु पऱ्यो तपाईँसँग चाहिँ अब सबै टिम सेट भयो होइन त टेकको टिम पनि छ आइएम टकिङ अबाउट सर्भिस इन्डस्ट्री टेकको सेल्सको टिम पनि छ त्यसपछि डेभलपमेन्ट टिम पनि छ फाइनेन्स टिम पनि छ म्यानेजमेन्ट पनि छ भनेपछि अब तपाईँको टिम ठिक भयो तपाईँले ग्रोथको पोटेन्सियल देख्नु भएको छ त्यो एउटा इन्भेस्टमेन्ट उठाउनु पऱ्यो होइन मलाई एकदम क्लियर लाइन अफ बिजनेस देखाएको छ मैले बिजनेस गर्दाखेरि
मेरो रेभेन्युजको लाइन एकदम क्लियर छ एन्ड आई एम इन द क्यापेसिटी टु रिपे लोन भन्नुहुन्छ नि लोन लिनु पऱ्यो ओके सो डिसिजन चाहिँ कस्तो कुरा हो भने पहिला चाहिँ डिसिजन राइट र रङ भन्ने चाहिँ भन्थ्यो मान्छेले होइन मलाई चाहिँ आज चाहिँ के लाग्छ भने नथिङ इज राइट र रङ वान्स यु मेक डिसिजन तपाईँको जिम्मा भयो अब त्यसलाई राइट गर्ने इफ यु बिलिभ इन युर सेल्फ किनभने हेर्नुहोस् यो जर्नीमा तपाईँलाई क्वेसन त कति आउँछ कति तैँले गर्नु सक्दैनस् तबाट हुँदैन यो हुँदैन होइन किनभने तपाईँको बिलिफ सिस्टम नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो क्या यदि त्यो बिलिफ सिस्टम हल्लियो भने तपाईँले केही नै गर्न सक्नुहुन्न त्यो हल्लिनु नदिनको लागि चाहिँ एकदम धेरै पोजिटिभिटी चाहिन्छ एकदमै धेरै ओके होइन भनौँ न म त सबभन्दा नपढ्ने भनिहालेँ घरमा अनि यसले कहाँ बिजनेस गर्न सक्छ भन्ने प्रश्न त मलाई कतिचोटि आयो नि 6 चोटि फेल भएको मान्छे हो अहिले पनि आइनेर होला आउनु छोड्यो सो अहिले चाहिँ होइन अब गर्छ होला भन्ने एउटा ट्रस्ट पनि भयो अब प्रुभ पनि गऱ्यो होला यही समयमा त्यो अनि त्यसले चाहिँ तपाईँलाई कमजोर बनाउनु भयो नि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको आफ्नो इम्पावरमेन्ट इज भेरी मच इम्पोर्टेन्ट यो चाहिँ कस्तो हो भने यो जर्नी एन्टरप्रेन्योरसिप पनि जर्नी हो तपाईँको यो बडी इन्जिन हो तपाईँको यो यात्राको लागि सो आफू चाहिँ एकदमै त्यो मेन्टल्ली सबभन्दा फर्स्टमा त मेन्टल्ली ठिक हुनु पऱ्यो अरू फिजिकल्ली हातखुट्टामा चाहिँ केही प्रब्लम छैन मेन्टल यदि तपाईँ ठिक हुनुहुँदैन भने बिजनेस गर्नै सक्नुहुन्न केही पनि गर्न सक्नुहुन्न भने त्यो माइन्डसेट पनि चाहियो कि म मेन्टल्ली ठिक हुनुपर्छ मेन्टल्ली म एकदम पोजिटिभ हुनुपर्छ त्यो माइन्डसेटले चाहिँ तपाईँलाई सधैँ ऊर्जा दिन्छ जुनसुकै बिजनेस गर्नुहोस् म चाहिँ अहिले पनि भने प्रोजेक्टसँग त रिलेटेडै छैन क्या जुनसुकै प्रोजेक्ट गरे पनि राइट सेक्टर तपाईँले समात्नुभयो भने तपाईँले त्यहाँ ग्रो गर्नै हुन्छ कि यहाँ त अपर्च्युनिटी नै अपर्च्युनिटी छ त्यो अपर्च्युनिटी चाहिँ हेर्न सक्नु पऱ्यो देख्न सक्नु पऱ्यो मैले चाहिँ यो यात्रामा चाहिँ सिकेको कुराहरू भनौँ न बेसिकल्ली यी सबै कुराहरू चाहिँ पहिला चाहिँ सोच्दैन थिएँ म मेरो थट प्रोसेस थिएन होइन अब जब काम गर्दै गयो छिर्दै गयो बुझ्दै गयो होइन पहिला पनि आई युज टु लाइक वेन आई वाज डुइङ जब आई युज टु टक अबाउट माई सिनियर्स होइन पछाडि बसेर कुरा काटिन्थ्यो होला होइन आजकल चाहिँ यार आई डोन्ट वान्ट टु वेस्ट टाइम अहिले मैले के बुझाएको छु भने आई डोन्ट ह्याभ द्याट मच टाइम टु वेस्ट जसले म कोहीसँग जोडेर मैले एनर्जी पाएँ भनौँ न मैले तपाईँसँग बसेर केही कुरा नयाँ कुरा सिक्नु पाएँ भने म तपाईँसँग जोडिन्छु तर तपाईँसँग बस्दाखेरि मलाई नेगेटिभिटी आयो भने मैले त्यो दिनदेखि त्यहीँ बन्द गर्नु पऱ्यो क्या तपाईँलाई जतिसुकै फाइदा होस् एट द एन्ड अफ द डे तपाईँलाई त्यसले घाटै बनाउँछ त्यो आफ्नो कता हो यात्रा पनि थाहा हुनु पऱ्यो कता जाने पनि थाहा हुनु पऱ्यो आफ्नो सहयात्रीको हो भने थाहा पाउनु पऱ्यो त्यो भयो भने चाहिँ तपाईँको जर्नी चाहिँ एकदम इजी हुन्छ र यो अर्को कुरा चाहिँ इन्जोय गर्न जानु पऱ्यो प्रोसेस इन्जोय गर्नु एकदमै ग्रेट अनि यो बिचमा धेरैजना मान्छेले काम गरिरहेको छु हसल गरिरहेको छु होइन सधैँ तनावमा देखाएको छु जहिले फोन गर्छु तनावमा छु भन्छ लाइफ त जिउ आफ्नो लाइफ त जिउनु पऱ्यो नि त खुसी त हुनु पऱ्यो बेसिक कुरा हो नि त यत्रो पैसा कमाएको छ खुसी नै हुन जाने होइन भ्यालु नै भएन पैसाको भ्यालु भएन कि एकदम मेक सेन्स लाइफको जर्नीलाई इन्जोय गर्नु पर्यो बेसिकली एन्ड एभ्रिथिङ इज ओके अनि लाइक खाली नै आएको हो कि जाने खाली नै हो जब तपाईँले त्यो कुराको क्ल्यारिटी लिनुहुन्छ हेर्नुहोस् आजको दिनमा पनि हामीले नेपालमा ग्रो गर्न सक्छ अहिले मैले छुट्याएँ यो कुरो किन ग्रो गर्न सकेन थाहा छ मलाई चिन्ता छ कि मैले मेरो छोरालाई कसरी पढाउने मेरो म बिरामी भयो भने मलाई कसले हेरिदिन्छ होइन मलाई त्यो चिन्ताबाट मुक्त गरिदिनु सरकारले गर्ने होला नि त यो मुक्त त मेरो छोराछोरीलाई चाहिँ सरकारले पढाइदिन्छ त्यो भएपछि पो मैले खुलेर आफ्नो कन्ट्रिब्युसन दिन सक्छु त होइन र किन प्रगति गर्छ युएसमा कोही मान्छेले काम गर्यो भने उसले चाहिँ घरमा भत्ता पाउँछ यार होइन र उसको लाइफ चाहिँ जसरी चल्छ नि त त्यो एसिडिटी त गभर्मेन्टले ल्याएको छ हो हामी त्यो लेभलमा पुगेका छैनौँ होला तर तपाईँले यसो हेर्नुभयो भने आज नेपालमा एकदम ट्याक्स तिर्ने मान्छे कति जान्छ एकदमै कम होला 10% पनि छैन 10% पनि नहोला होइन भनेपछि त्यो उनीहरूलाई इम्पावर गऱ्यो भने चाहिँ ट्याक्सको त त्यो ब्राकेट त बढ्दै जान्छ होला नि त
त्यो ब्राकेटको बढिसकेपछि इन्कम आफै बढ्छ आफै बढ्छ त्यो सोसियल सेक्युरिटीमा चाहिँ फोकस गर्नु पऱ्यो इम्प्लोइमेन्ट पनि बढ्छ सबै कुरा बढ्छ कि त्यो यो होल इकोसिस्टमलाई नै एउटा बेटर गर्छ त्यसले हिजो एकजना चाहिँ यो दुबईमा लगभग 600+ चार्टर कन्टेन्टहरू छन् अहिले पनि होइन अनि हि वाज राइटिङ के फेसबुकको पोस्ट वान अफ द चार्टर कन्टेन्ट वाज राइटिङ अ पोस्ट एन्ड मेन्सनिङ देयर आर मोर देन 600 चार्टर अकाउन्टेन्ट्स वी आर अर्निङ अराउन्ड 3 to 4 lakhs अ मन्थ अनि उहाँको रेमिटेन्स चाहिँ यति आउँछ भन्ने कुरा चाहिँ उहाँले लेख्नु भएको थियो कि मैले त्यहाँ कमेन्ट गरेको थिएँ आज नेपाललाई चाहियो के काम गर्ने जनसङ्ख्या चाहिँ होइन यदि नेपालले ग्रो गर्ने हो भने त इकोनोमिक एक्टिभिटिज हुनु पऱ्यो नि त हेर्नु पर्यो पैसा रेमिटेन्स पठाएर यहाँ घर जग्गा किनेर घर बनाएर केही हुने होला द्याट इज त्यो एउटा तपाईँ चितवन जानुभयो भने मलाई एकदम पीडा लाग्छ क्या चितवन जानुभयो भने चितवनको हरेक 2 देखि 3 तलाका घरहरू छन् त्यहाँ त्यो घरमा हरेकमा गाडी छ त्यो घरमा कमाउने मान्छे कोही छैन सबै बाहिर छ कस्तो समाज बनाइरहेको छौँ तर म्यान पावर हुनु पनि धेरै जरुरी छ त्यो एउटा दक्ष तपाईँको वर्कफोर्स भएन भने कहिले पनि देशले उन्नति गर्न सक्दैन किनकि वर्कफोर्स त चाहियो हामीले कुनै बिजनेस पनि गऱ्यो भने मान्छेले नभयो भने कन्ज्युमर को त अहिले कलेजेसहरू मैले कलेजेसहरू हेर्दै थिएँ फिडब्याक लिइरहेको थिएँ कति कलेजेसहरू खाली छ सबैजना बाहिर गइरहेछन् सो तपाईँले एकदमै सही पोइन्ट नै गर्नुभयो 120 जना म सम्झिन्छु कि एलआर स्कुलमा पढेको म 120 जना स्टुडेन्ट थियौँ हामी आज हार्डली 30 जना नेपालमा छौँ होइन नेपाललाई ग्रोथको एस्पिरेसनमा लाने त्यो बाटोमा डोर्याउने भनेको मिलेनियल जेनेरेसनले हो है त्यसको म्याक्सिमम चाहिँ वर्कफोर्स बाहिर छ यहाँ त इन्भेस्टमेन्ट चाहिएको छ नि सर होइन 1 रुपियाँ तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसको इम्प्याक्टले अर्को 2 रुपियाँ जेनेरेट हुन्छ कि खासमा त्यो त इकोनोमिक फन्डामेन्टल्ली त्यही हो तपाईँ जब एउटा कुनै ठाउँमा लगानी गर्नुहुन्छ त्यहाँको इकोसिस्टम बन्छ त्यहाँका मान्छेले रोजगारी पाउँछ उसले खर्च गर्ने चाहिँ उसको स्पेन्डिङ क्यापेसिटी बढ्छ इन्भेस्टमेन्ट त यति जरुरी छ सो इन्भेस्टमेन्टलाई चाहिँ फोस्टर गर्ने चाहिँ के ल्यायो त पोलिसी द्याट्स मोर इम्पोर्टेन्ट पिएमसीले पुग्दैन मैले देखेको त क्राउड फन्डिङ गर्ने मोडल ल्याउँ न मसँग यार आई हेभ अ ब्रिलियन्ट आइडिया आई एम अ गुड एन्टरप्रेन्योर होइन मलाई कसरी विश्वास गरेर ल त्यो सानो फन्ड हाल्दै हुन्छ 10,000 इन्भेस्टर होस् मेरो पछाडि मलाई ब्याकिङ गर्ने त्यसपछि त म यार धेरै कुरा सोच्छु द मेन थिङ इज मलाई मोनिटर गर्ने मेकानिजम हुनु पऱ्यो यसले अनेस्टली काम गरिरहेको छ कि देयर हेज टु बी सिस्टम त्यो सिस्टमले गर्छ क्या सो त्यो फन्ड रेज गऱ्यो भने त यार धेरै ठुलो बन्न सक्छ त कम्पनी सो अलिकति फरक होला लाइक वी आर फलोइङ द सेम ट्रेन्ड मेबी वी क्यान क्युरेट सम न्यू टेक्निक्स न्यू मोडल्स अफ इन्भेस्टमेन्ट एज वेल त्योतिर नै सोच्नु जरुरी छ जस्तो लाग्छ अनि हामी चाहिँ जहिले पनि कानुन छैन कानुनले रोकेको छ भन्ने कुरा गर्छौँ होइन मैले चाहिँ सबभन्दा पहिला चाहिँ इन्टेन्सन चाहिँ क्लियर भयो भने कानुन आफै बन्ने कुरा हो त्यो प्रोसेसबाट आउने कुरा हो त्यो तपाईँले आफ्नो आइडियालाई चाहिँ बुझाउन सक्नुहुन्छ कि हुँदैन त्यो कुरा इम्पोर्टेन्ट हो सो त्यो खालको मेकानिजम बन्नको लागि चाहिँ केही समय लाग्छ होला सो वाट आई बिलिभ इज इट्स अ प्रोसेस होइन जे जति गफ गरे पनि हाम्रो कन्ट्री भनेको चाहिँ त्यति ठुलो हिस्ट्री भएको कन्ट्री होइन हामी वेआर ब्लेस्ड किन भन्दाखेरि हामीले सबै कुरा रिइन्भेन्ट गर्नु पऱ्यो होइन वी आर गेटिङ टेक्नोलोजी फर फ्री वी आर गेटिङ एभ्रिथिङ इन्टरनेट एभ्रिथिङ इज जस्ट तपाईँले त्यहाँ गएर सिकेर ल्याउने कुराहरू नि त्यहाँ अब तपाईँलाई इन्भेन्ट गर्नुपर्ने टेन्सन छैन अब धेरै कुरा त बनिसकेको छ सो त्यो लग्जरीलाई चाहिँ लिनु पऱ्यो क्या अब त्यो लग्जरीलाई लिएर चाहिँ के बेस्ट हुनसक्छ के बेटर हुनसक्छ र कसरी स्केल गर्ने मैले कति पैसा कमाउँछु मेरो स्टेक कति छ भन्ने त्यो मिथ छोडौँ क्या अब मैले चाहिँ युनिकर्न बनाउन सक्छु कि सक्दिनँ म इन्भल्भ भएको कम्पनी युनिकर्न बन्न सक्छु कि सक्दैन त्यो पाथमा जानु पर्छ सोच्नु पऱ्यो होइन त्यो एटिट्युड चाहिँ बिल्ड गरिदियो भने डेफिनेटली ग्रोथ हुन्छ होला होइन एकदमै वन्डरफुल कुराहरू वी डिस्कस्ड लट अफ होइन भन्छ नि एउटा हामी डिप डाइभ गरेर नै हरेक कुराहरू गऱ्यो जुन एकदमै जरुरी छ जुन चेन्जेस इज भेरी इम्पोर्टेन्ट होइन अदरवाइज बिजनेस फ्लरिस हुँदैन भने
कन्ट्रीको इकोनोमी पनि फ्लरिस हुँदैन, वर्क फोर्सलाई पनि यहाँ ल्याउनु पऱ्यो, या ल्याउन सक्दिनँ भने जान नजाओस् भनेर केही पोलिसी ल्याउनु पऱ्यो, पोलिसी होइन कि जबरजस्ती त रोक्नु भएन। सो इट वाज ग्रेट होइन टकिङ होइन। अब अलमोस्ट वी आर एन्ड अफ पोडकास्ट होइन। सो जस्ट अब आई जस्ट वान्ट टु आस्क कि नयाँ एन्टरप्रेनर्सहरू छन् होइन, नयाँ फाउन्डर्सहरू छन् होइन, धेरै जसो कम्पनीहरू 90% आइसके कम्पनीहरू चाहिँ फर्स्ट 2-3 इयर्समै बन्द हुन्छ होइन। त्यस्तो फाउन्डर्सहरूलाई, त्यस्तो एन्टरप्रेनरहरूलाई तपाईँ के वाट यु वान्ट टु सजेस्ट देम? आइडिया त होला तर बन्द भइरहेछ कम्पनी। बी भेरी फोकस्ड सो फोकस इज डिटरमाइन्ड। आफ्नो तपाईँको भिजन यु हेभ टु बी भेरी क्लियर। फेरि कस्तो हुन्छ भने एउटा बिजनेस चाहिँ म धेरै ठाउँमा भन्छु यो कुरा, जसरी मादल बज्छ त्यसरी नाच्ने हो होइन। बजारले डिटरमाइन गर्छ तपाईँको बिजनेस कतातिर जान्छ भन्ने कुरा त होइन। सो मेरो आइडिया नै चल्छ भन्ने पनि त्यो मिथ पनि छोड्नुहोस्। तपाईँले बजारमा लगेपछि बजारले जे डिमान्ड गर्छ त्यो बनाउने हो खासमा। ए प्रडक्ट बनाउनुहुन्छ, जे बनाउनुहुन्छ। सो एउटा चाहिँ माइन्डसेट के चाहियो भन्दाखेरि एउटा एटिट्युड चाहिँ बजारलाई चाहिँ केही हेल्प गर्ने, केही भ्यालु क्रिएट गर्ने खालको सिस्टम बनाउँछु अथवा चाहिँ केही प्रडक्ट बनाउँछु भन्ने माइन्डसेट चाहिन्छ होइन। म चेन्ज हुन्छु भन्ने माइन्डसेट चाहिन्छ होइन। त्यो भएपछि के हुन्छ भने तपाईँले जहिले पनि इनोभेट गर्न खोज्नुहुन्छ कि। र सधैँभरि चाहिँ एउटा सेयिङ छ, धेरैवटा ठाउँमा यो कुरा लेखेको पनि छ, वन्स यु बिलिभ इन समथिङ 50% वर्क इज डन भन्छ कि। सो बिलिफ सिस्टम इज भेरी मच इम्पोर्टेन्ट टु बी भेरी स्ट्रङ। If you lack that, you should work on it. त्यो वर्क गर्ने पनि मोडल छ फेरि। जुन कुरा तपाईँलाई गाह्रो लाग्छ नि त्यसमा तपाईँ बारम्बार काम गर्नुपर्छ। तपाईँलाई जुन कुरासँग डर छ नि त्यो डरमा चाहिँ तपाईँले काम गर्नु पऱ्यो। मलाई पब्लिकसँग कुरा गर्न डर लाग्छ, नाउ यु गो टक विथ पिपल होइन। त्यो डरलाई मेटाउनुहोस् कि। अनि त्यो जब तपाईँले चाहिँ त्यो एक्सपिरियन्स गेन, फेरि त्यो लर्निङ भनेर चाहिँ तपाईँको एक्सपिरियन्सबाट आएको लर्निङ हो। त्यो बेस्ट हो क्या। बेस्ट वे अफ टिचिङ नै त्यही हो होइन। लर्निङ फ्रम अदर्स होइन। त्यो तपाईँले चाहिँ देखाउने, रियल एक्जाम्पल देखाउने नै बेस्ट वे हो होइन। अनि अब लिडर्स अथवा चाहिँ एन्टरप्रेन्योरसिपको जर्नीमा चाहिँ त्यो एटिट्युड चाहिँ हुनु पऱ्यो तपाईँसँग। जहिले पनि तपाईँले सिकाउनु पऱ्यो आफ्नो चाहिँ फलोवरहरूलाई चाहिँ, आफ्नो मेन्टर होला, स्टाफहरू होला, उनीहरूलाई चाहिँ इम्पावर गर्ने कल्चर, उनीहरूलाई चाहिँ एप्रिसिएट गर्ने कल्चर, उनीहरूलाई चाहिँ वेलकमिङ गर्ने कल्चर, उनीहरूलाई सधैँभरि चाहिँ गुड फिल गराउने कल्चर। त्यसले चाहिँ के बनाउँछ भन्दाखेरि एटलिस्ट माहौल बनाउँछ। माहौल बनाएपछि धेरै काम हुन्छ फेरि। त्यो धेरै संस्थामा चाहिँ एकदम हेर्छु, संस्थामा मान्छे गएको छ, काम गरेको छ, खुसी छैन यार। खुसी त हुनु पऱ्यो नि त होइन र। त्यही त एउटा इम्पोर्टेन्ट कुरा जुन लगभग सबैको मुखबाट गायब नै छ होइन, मनबाट पनि गायब छ होइन। अब त्यो छ होइन। अब वी हेभ टु लेट्स एन्ड होइन आवर कन्भर्सेसन। इट वाज एब्सोल्युट, आई इन्जोयड अ लट होइन, वन्डरफुल कन्भर्सेसन होइन। इट वाज नट ओन्ली कन्भर्सेसन, आई माइसेल्फ होइन लर्न अ लट फ्रम दिस कन्भर्सेसन। एन्ड आई होप द पिपल हु आर लिसनिङ होइन should implement the ideas, the insights provided by you होइन। कसैलाई पनि बिजनेस गर्नु छ, जे पनि गर्नु छ लाइफमा गर्नु छ होइन। एउटा सेयिङ पनि छ होइन कि डु इट नाउ ल्याटर बिकम्स नेभर। सो त्यो सेल्फ बिलिफ राख्नुहोस्, गर्नुहोस्। एन्ड थ्याङ्क यू भेरी मच वन्स अगेन टु कम एन्ड यु गेभ यर प्रिसियस टाइम टु सेयरिङ द वन्डरफुल थिङ्स विथ अस। थ्याङ्क यू सो मच। Thank you for watching entire podcast. If you liked what you heard, don't forget to like, share and subscribe. Your support means a lot to us. Thank you.